मनु महाराजका दुईजना छोराको नाम। अनि जसले चाहिँ अब सबैभन्दा पहिले मैत्रेय ऋषि विदुरजी महाराजलाई तिनी उत्ताना पादको कथा श्रवण गराउनुहुन्छ। ऊर्ध्व पादौ यस्य सः इति उत्ताना पादः। अब उत्ताना पादले आफ्नो राज्य शासन गर्नुभयो। राज्य शासन गर्दै जाने क्रममा सुनीति नाम गरिएकी कन्यासँग विवाह गरिदिनुभयो, जसबाट चाहिँ ध्रुव नाम गरिएको बालकको जन्म भयो। अब उत्ताना पाद भनेको पनि तपाईँ हामी नै हो। ऊर्ध्व पादौ यस्य इति उत्ताना पादः। अब सुनीति नाम गरिएकी कन्यासँग विवाह गर्नुभयो, जसबाट ध्रुवको जन्म भयो। अब सुनीति भनेको त राम्रो नीति, यो काम चाहिँ राम्ररी गर्नुपर्छ है। हर कुनैमा चाहिँ राम्रो सल्लाह दिने व्यक्तिले के भन्यो त तपाईँ हामीले सुनीति भन्यो। अब राजालाई सुनीति मन परेन। राजाले पुनः अर्को विवाह गर्नुभयो। अर्की पत्नीको नाम थियो सुरुचि। उत्ताना पाद नाम गरिएका राजाका दुईटी पत्नी भई, सुनीति र सुरुचि नाम गरिएका। अब कान्छी पत्नीका गर्भबाट उत्तमको जन्म भयो। हेर्नुहोस्, अब उत्तमको जन्म भयो। अब राजाले सुनीतिलाई त्याग दिनुभयो। सुनीतिलाई त्याग दिनुभयो, सुरुचिसँग बस्न थाल्नुभयो। यसरी राज्य शासन गर्दै जाने ध्रुव 5 वर्षको हुनुभयो। अब आफ्ना साथीहरूसँग आखिर बालकहरूको स्वभाव पनि हो, आफ्ना साथीहरूसँग खेल्न जाने, साथीहरूसँग रमाइलो गर्ने, त्यो एउटा बालकहरूको स्वभाव पनि हुन्छ। अनि फेरि साना केटाकेटी अलिक उच्छाड स्वभावका भएनन् भने फेरि काम पनि दिँदैन। हेर्नु सबैले उच्छाड स्वभावकै हुनु पर्छ। तपाईँ हामी रिसाउँछ कति बिगार गरेको भन्छौँ नि, त्यो केटाकेटीले चाहिँ बिगार्नै पर्छ। त्यो सानो उमेरमा सानो भएर बसेको धर्मशास्त्रले राम्रो मान्दैन। केटाकेटी अवस्थामा उच्छाडै हुनुपर्छ। अब केटाकेटीको स्वभाव पनि हो, कहिले माटो खेल्ने, कहिले के गर्ने। अब जब 4-5 वर्षको हुनुभयो, बालकले एक दिन गएर सोधेछन् ध्रुवलाई, हे ध्रुव, तिमी अब त ठुला पनि हुँदैछौ, तिम्री आमा त हामीले चिनेका छौँ, तर तिमीलाई जन्म दिने बाबा को हुन् भनेर सोधेछन्। हेर्नुहोस्, ध्रुव त छक्क पर्नुभयो। छैन, जन्म दिने बाबा पनि हुन्छन् र संसारमा भन्ने लागेछ। हेर्नुहोस्, अब बाबाको माया प्राप्त गरेको भए पो मा बाबा हुन्छन् भन्ने ज्ञान हुन्थ्यो त। हेर्नुहोस्, आफूले जुन दिन थाहा पाइयो, आफूलाई ज्ञान प्राप्त हुँदाखेरि आमाकै आँखामा हुर्किनु भएको थियो ध्रुव, बाबा हुन्छन् भन्ने कुरो थाहा थिएन उहाँलाई। केही बोल्न सक्नु भएन, आँखाबाट आँसु झरे। ध्रुव सानो बालकको साथीहरूले भन्दैछन्, अलिक कठोर वचन बोलेछ। ध्रुव, आजसम्म तिमीलाई हामी ध्रुव भनेर बोलाइरहेका छौँ, अब भोलिदेखि बिना बाबुको छोरो भनेर बोलाउँछौँ तिमीलाई भन्दैछन्। कति मन दुःख होला त्यो सानो बालकलाई। बिना बाबाको छोरो भनेर बोलाउँछौँ। अब ध्रुव रुँदै रुँदै जानुभयो आमा भएका ठाउँमा। आमाले छोरो रुँदै आएको देख्नुभयो र सोध्नुहुन्छ, बाबु किन रोएको त? आमाले छोराले भनेछन्, आमा, मलाई जन्म दिने मेरा बाबा को हजुरलाई थाहा छ भने भनिदिनुहोस् न त। भन्ने बित्तिकै सुनीति माताले भन्नुभएछ, हेर बाबु, हेर पुत्र, मैले तिमीलाई आजसम्म नभनिकन राखेको थिएँ नि। जुन यो पृथ्वी लोकमा उत्ताना पाद भनेका राजा त तिमीले सुनेका छौ नि, चिनेका छौ नि। यिनै उत्ताना पाद नाम गरिएका राजा तिम्रा पिता हुन् भनिदिनु भएछ। म जान्छु अब पितालाई भेट्न भन्ने मनमा लाग्यो ध्रुवलाई। एक दिन बिहान प्रातःकालमा चाहिँ गएर पिताजी सिंहासनमा बस्नु भएको थियो। ध्रुव दगुर्दै गएर पिताजीका गएर काखमा गएर बसेछन्। अब यो आफ्नो दिदीको छोरो बहिनीले आएर बसेको देख्दाखेरि, विमाताले बसेको देख्दाखेरि च्याप्प पाखुरामा समातेछन् र भुइँमा झारेछन्। दुर्वचन बोलेछन्, हे ध्रुव, तँलाई यो तेरा बाबाको काखमा बस्ने यदि विचार छ भने नि, जा त पहिले गएर मर, अनि मरेर मेरा कोखबाट जन्म लिनुपर्छ, अनि मात्र तैँले यो काख पाउँदछस्, नत्र पाउनेवाला छैनस्। कस्तो कठोर वचन बोलिन्। त्यहाँभन्दा कठोर वचन ध्रुवका लागि केही पनि थिएन। तर बाबा केही पनि बोल्न सक्नु भएन। हेर्नुहोस्, त्यो अवस्थामा अब केही बोल्न सक्नु भएन बाबाले। एउटा नीतिमा एउटा श्लोक आउँछ क्या, भनौँ कि नभनौँ भन्न पनि अलिकति सङ्कोच लाग्दैछ। आखिर आज 4 दिन भइहाल्यो, 3 दिन पछाडि त म हेरिहाल्छु। आखिर यो श्लोक चाहिँ म भनिहाल्छु है हजुरलाई। अब विलास बहि विलास्यन्तः स्थित मार्जर सर्पयो मध्ये आठ विवाह भाति पत्नी प्रयुतो नरह। कहिले पनि सर्पले आफ्नो घर बनाउँदैन अरे।
बिचरा उसले प्वाल बनाउनै सक्दैन। अनि सर्पको आहारा भनेको के हो? मुसो खान्छ उसले, खोजी खोजी खान्छ अनि त्यही मुसाकै घरमा गएर ऊ बस्दछ। अब त्यो सर्प आहारा खोज्दै खोज्दै जाने क्रममा चाहिँ एउटा मुसाको प्वालले त्यसले पक्कै पनि मेरो आहारा यहाँभित्र छ होला भनेर त्यो दुलाभित्र प्रविष्ट गर्यो। अब त्यो दुलाको अन्त्यसम्म पुग्दा पनि मुसो छैन। विचार गरौँ, पक्कै भरे घरमा फर्केर त आउला नि, त्यतिखेर खानु पर्यो भनेर तल दुलाका फेदमा आमु पारेर बसेको छ सर्पले मुसा। अब त्यो मुसो बाहिर चढ्न गएका बेलामा बिरालाले देखेछ क्या त्यो मुसालाई। आखिर बिरालाको आहारा पनि त्यही मुसो हो, खानु पर्यो यसलाई भनेर झम्किन खोज्दाखेरि अब त्यो बिचारा त्यो मुसो आफ्नो प्राण बचाउनको लागि कहाँ जानु पर्यो? त्यही आफ्ना घरभित्र प्रविष्ट गर्नु पर्यो। डगुरेर जाँदै थियो, यतापट्टि माथि बिरालाले विचार गरेर पक्कै यसको फर्किने बाटो त यही होला नि, भरे कतिखेर फर्किन्छ त्यतिखेर म च्याप्प समातेर खान्छु भनेर माथि बिरालो बस्नुभयो, ढुकेर बसेको छ। अब त्यो बिचमा भएको मुसो यसो उँधो जाँदै थियो, तल हेर्दाखेरि आफ्नो काल आफूलाई खानका लागि सर्पले यति ठुलो आँ गरेको छ। राम राम यहाँमा बाँच्न नसक्ने रहेछु, बाहिर निस्किनु पर्ने हो भनेर डगुरेर बाहिर निस्किन खोज्दाखेरि माथिबाट अर्को आफ्नै कालले चाहिँ आँ गरिरहेको छ बिरालाले। अब भन्नुहोस् त त्यो बिचरा त्यो मुसाको हालत कस्तो भयो होला? मध्ये आखिरी पत्नी द्वय युतोन र दुईजना विवाह गर्ने बाबाको चाहिँ हालत यस्तै हुन्छ, एकचोटि राधे राधे भन्दैन सर। तल जाउँ त सर्पले खान्छ, माथि निस्क्यौँ त बिरालाले खान्छ। बिचरा सम्झ्यौँ त तपाईँ हामीहरू, आज राख्नलाई त्यस्तै भयो, के गर्ने? अस्ति नगर्नु पर्ने गरिहाल्यो। अब ध्रुव बिचरा बाबालाई नमन गर्नुभयो, बाबालाई त साष्टाङ्ग दण्डवत गरेर निस्किनु भयो आश्रमबाट। रुँदै रुँदै घर पुग्नुभयो। आमाले देख्नुभयो छोरो रुँदै पो आउँदैछ, बाबालाई भेट्न गएको झन् खुसी भएर आउँछ होला भन्ने लागेको थियो आमालाई। झन् रुँदै रुँदै आएको देख्दाखेरि आमाले सोध्नु भएछ, के भयो बाबु, किन रोक्नु त? बिचरा ध्रुवले त केही पनि भन्न सकेनन्। ध्रुवसँग अरू साथी पनि गएका थिए, ती साथीहरूले दर्शाइदिए, हेर्नुहोस् आमा यस्तो यस्तो भयो आज, त्यस कारणले गर्दाखेरि यो तपाईँको छोरो रोइरहेको छ। अब ध्रुवले भनेछन्, आमा म तपस्या गर्न जान्छु, सबैभन्दा पहिले बिदा दिनुहोस् मलाई, म भगवानको तपस्या गर्नेछु, अनि तपस्या गरेर फर्किनेछु, अनि मात्रै म बाबाको काखलाई प्राप्त गर्नेछु। यति ठुलो वज्रको विभाग गरौँ ध्रुवका हृदय। आमा रुन थाल्नुभयो, बाबु त जन्मेकै थिइनस् त, गर्भमै आउँदाखेरि तेरा बाबाले अर्को विवाह गरेर मलाई यो झुपडीमा राखेका। जुन दिन यो झुपडीमा राखेर त्यही भएर बाबा फर्केर गए, त्यस दिनदेखि के खाँदैछन्, कसरी सुतेका छन्, बिहान के खाँदैछन्, बेलुका के खाँदैछन्, के लगाउँदै होलान्, के ओढ्दै होलान्, के ओछ्याउँदै होलान्, केही पनि आजसम्म फर्केर हेरेका छैनन्। तेरो मुख हेरेर म बसिरहेको छु। अब तैँले पनि मलाई छोडेर जाने कुरो गर्दैछस्, कहाँ जान्छस् त बाबु, नजा भनेर आमाले सम्झाउनु भएछ। तर ध्रुव केही गरे पनि मान्दैनन्, आमा म जान्छु नि। एकातिर आमा, अर्कोतिर छोरो रुन शुभारम्भ गर्नुभयो। आमाले मन विचार गर्नुभयो, म पनि रोइरहेँ, मेरो छोरो पनि रोइरह्यो भने व्यवहार यसरी चल्नेवाला छैन। आफ्नो मनलाई बाँध्नुभयो आमाले, बाबु हेर आखिरी अब जीवन भन्ने कुरो यस्तै हो। तेरा हजुरबाहरूले तेरा बाबाहरूले पनि आज ईश्वरको आराधना गरेर भगवत धामलाई प्राप्त गरेका थिए भने जान त भनिदिनु भएछ आमाले। मनलाई खिचेर चाहिँ आफ्नो छोरालाई बिदा दिनुभयो आज। अब ध्रुव तपस्या गर्नका लागि त निस्किनुभयो घरबाट, तर केही थाहा छैन बिचारा त्यो 5 वर्षको बालकलाई कहाँ जाने, अनि तपस्या गर्न कहाँबाट शुभारम्भ गर्ने, कहाँ गएर अन्त्य गर्ने, कसरी तपस्या गर्नुपर्छ, यसको पनि नियम होला आचरण होला, केही थाहा छैन। त्यो बिचारा 5 वर्षको बालक ध्रुव कण्टकार जङ्गलमा पुगे। नारद ऋषिले थाहा पाउनुभयो यो कुरो। आज उत्ताना पात्न मुनिको राजाको छोरो सानो बालक 5 वर्षको बालक ध्रुव चाहिँ जङ्गलतिर लाग्यो अनि तपस्या गर्ने। म परीक्षा गर्नु पर्यो यो बालकको भन्ने विचार गरेर नारद ऋषि जानुभएछ। पछाडिबाट बोलाउनु, हे बाबु कहाँ जाँदैछौ तिमी, को हो भनेर सोध्नु भएछ। यसो पछाडि फर्केर हेरेका त नारद ऋषिको दर्शन गरेर त्यो बालकले, गुरुदेव म हजुरलाई त चिन्दिनँ, तर हजुरको स्वरूप देख्दाखेरि हजुर पक्कै ज्ञानी ऋषि जस्तो हुनुहुन्छ, म तपस्या गर्न जाँदैछु जङ्गलमा। नारद ऋषिले भन्नुभएछ, बाबु तपस्या त गर्नुपर्छ, त्यो त राम्रो कुरा हो, तर कसको तपस्या गर्छौ तिमीलाई थाहा छ भन्नुभएछ। ध्रुवले भन्नुभएछ, यो त कुरो मलाई केही थाहा छैन गुरुदेव, कसको तपस्या गर्ने, कहाँ बसेर गर्ने, बिहान के खाएर तपस्या गर्ने, खाएर गर्नुहुन्छ कि हुँदैन, नखाइकन गर्नुपर्ने हो कि, यसको कति दिनको अवधि हुन्छ, यो कुरो मलाई केही पनि थाहा छैन गुरुदेव। मैले अब हजुरलाई गुरु रूपमा वर्ण गरेँ,
हजुरले मलाई सारा ज्ञान दिनुहोस्, भगवानको वासस्थान कहाँ कहाँ छ त जीवनमा, भगवानलाई कस्तो कस्तो अवस्थामा प्राप्त गर्न सकिन्छ, मलाई बताइदिनुहोस् न गुरुदेव भन्ने बित्तिकै नारद ऋषिले बताउन थाल्नुभयो। बाबु बडो सुन्दर दृष्टान्त दिनुहुन्छ। एकजना राजा हुनुहुन्थ्यो, जो राजा भए पनि नास्तिक प्रवृत्तिको। हेर्नुहोस् है, भगवान छैनन् मात्रै भन्ने भावना हुन्थ्यो राजालाई। अब यथा राजा तथा प्रजा जस्ता खालका राजा, जस्ता खालका चाहिँ समाज चलाउनेवाला व्यक्तित्व हुन्छन्, तपाईँ हामीले पनि त्यस्तै बनिनुपर्छ। त्यसले त त्यसो गर्यो भने मैले पनि गर्नुहुन्छ भन्ने भावना हुन्छ क्या तपाईँ हामीलाई पनि। अब राजा नास्तिक प्रवृत्तिको, प्रजाहरू पनि सबै नराम्रो खालको आचरणमा फस्न थाले दिनानुदिन। तर राजाको जो महलमा बस्ने मन्त्री हुनुहुन्थ्यो, बडो ज्ञानी हुनुहुन्थ्यो। जुन आफ्नो समय जुन थियो राज्य महलमा उपस्थित हुनुपर्ने समय 10 बजी 11 बजे, त्यो समयमा आउँदाखेरि मन्त्रीले बिहान भगवानको सेवा पूजा गरेर अनि हातमा चाहिँ एउटा चन्दनको पात्र बोकेर लिएर आउने अनि सबैजनालाई लगाइदिनुहुन्थ्यो। त्यहाँ भएका राजा सहित त्यहाँ उपस्थित हुनुभएका सबै प्रजाहरूलाई। यसरी दिनचर्या व्यतीत हुँदै जाँदै थियो। एक दिन राजालाई रिस उठेछ, हे मन्त्री, तिमीले भगवान भगवान भनेर पूजा गर्छौ, कि त मलाई भगवानको दर्शन गराउनु पर्यो तिमीले, कि त भगवान छैनन् भनेर तिमीले पनि भोलिदेखि यो पूजा पाठ बन्द गर्नु पर्यो। यदि दुईटा काम गर्न सक्यौन भने म तिमीलाई फाँसीको सजाय दिन्छु भन्नुभएछ राजाले। हेर्न सक्छ, मन्त्रीले विचार गर्नु, भगवान छैनन् त कसरी भन्नु, अब छन् पनि कसरी भन्नु, देखाउन सकिँदैन, यिनै हुन् भगवान भनेर आखिर के गर्ने। बडो दुविधामा पर्नुभयो सन्यास मन्त्री। बरु म फाँसीमा चढ्छु तर भगवान छैनन् चाहिँ भन्दिनँ भन्ने विचार गर्नुभएछ क्या, मनबाट सङ्कल्प बोक्नुभयो। यत्रो दिनदेखि मैले भगवानको आराधना गर्दैछु, भगवानको पूजन गर्दैछु, पक्कै पनि मलाई भगवान मेरा इष्ट देवता, मेरा कुलदेवताले मेरो रक्षा त गर्नु नि हुन्छ होला नि भन्ने विचार गरेर अब अन्तिममा, हे गुरुदेव, हे महाराज, मलाई केही समयका लागि छुट्टी दिनुहोस्, भगवानको दर्शन म हजुरलाई गराउँछु भन्नुभएछ। राजाले 1 वर्षको छुट्टी दिनुभयो, 1-2 दिनको मात्र होइन। चिठी काट्नुभयो बकाइदा 365 दिन तिमीलाई छुट्टी छ, 366 दिन लागेका दिनसम्ममा यदि भगवानको दर्शन गराएन भने त्यस दिन तिमीलाई फाँसी चढाउने छु म। चाहे भोलि देखौ, चाहे पर्सि देखौ, चाहे 6 महिना बितेपछि देखौ, तर 365 दिनभित्रमा तिमीले भगवानको दर्शन गराउनुपर्छ। त्यसको भोलिपल्ट तिमीलाई म फाँसीमा चढाउने छु भनेर बकाइदा चिठी काटेर छुट्टी दिनुभयो राजाले। मन्त्री अब भगवानको खोजीका लागि निस्किनुहुन्छ। आज खोज्नुहुन्छ, भोलि खोज्नुहुन्छ, बाटामा खोज्दाखेरि कहाँ भगवान भेटिन्छ। कहिलेकाहीँ हातमै बोकेर खाइन्छ फिनिसो, अनि छोरीलाई सोध्छ, हे नानी कहाँ राख्यौ, मैले फिनिसो खोज्दैन हुन्छ, भरे आफ्नै हातमा हुन्छ। हेर्नुहोस् त, अब त आफैसँग भएको चिज त कहिलेकाहीँ भेटिँदैन भने भगवानलाई कहीँ त्यसै बाटामा खोज्दाखेरि तपाईँ हामीले भेट्छौँ, भेट्न सकिँदैन। अब मृत्युको समय निकटतम आउँदैछ, समय दिनानुदिन व्यतीत हुँदैछ। मनमा कता कता डर उत्पन्न हुन थाल्यो मन्त्रीलाई, कतै म फाँसीमा चढ्ने भएँ। अब मैले यत्रो वर्षदेखि भगवानको सेवा गरेको, भगवानको पूजन गरेको फल त मैले आज कुनै पनि फल प्राप्त गर्न नसक्ने भएँ, हे भगवान भनेर अत्यन्त अन्तरात्माबाट ईश्वरको आराधना गर्न शुभारम्भ गर्नुभयो। अब जब फाँसीमा चढ्नुपर्ने जम्मा 4 दिन मात्र बाँकी थियो, एक दिन बाटामा हिँड्दै जाने क्रममा एकजना नाङ्गा साधुलाई भेट्नु भएछ बाटामा, जसले कपडा पनि लगाएको छैन। अनि बाटामा झरेको चना टिप्दै खाँदै गर्दा रहेछन्। धेरै बेर विचार गर्नुभयो मन्त्रीले, पक्कै पनि साधुभित्र चाहिँ केही गुड रहस्य छ क्या, र खाँदाखेरि त्यतिखेर पो आनन्द हुन्छ त। सबै झरेका चना भेला पारेर अनि एउटा आसनमा बसेर खाँदा पो तृप्त हुन्छ त, आनन्द हुन्छ। तर यिनले त जुन भेटिन्छ, जे भेटिन्छ त्यही गप्प खाइहाल्छन्। पक्कै पनि साधुभित्र केही गुड रहस्य छ, कारण मेरो मनको व्यथा यी साधुलाई सोध्नु पर्यो भन्ने मनमा विचार गरेर छेउमा गएर प्रणाम गरेछ। गुरुदेव, मैले हजुरलाई नमन गरेँ। यसो साधुले हेर्नुभएको ललाटको रेखा, बाबु तिमी हेर्दाखेरि त उच्च कोटिका व्यक्ति जस्ता देखिन्छौ, तर तिम्रो यो अनुहार चाहिँ किन मलिन छ त भन्ने बित्तिकै उनले आफ्नो व्यथा पोखे। अब मैले यतिखेर पनि मेरो आफ्नो मनका व्यथा यी साधुलाई मैले पोखिनँ भने मेरो जीवन बेकार हुनेछ, म मर्नेछु भन्ने लाग्यो। उनले यथार्थ कुरो दर्शायो, हेर्नुहोस् गुरुदेव, म यस्तो व्यक्ति हो, मैले यदि राजालाई भगवानको दर्शन गराइन भने मलाई पर्सि राजाले फाँसीमा चढाउनेछ। भगवानको दर्शन हजुरले गराइदिनुहोस् भन्ने बित्तिकै साधुले विचार गर्नुभयो, मैले यसको उद्धार गर्नुपर्दछ, तर राजाको पनि उद्धार गर्नुपर्दछ।
सन्तको हृदय सन्तको स्वभाव भनेको नौनी घिउको समान हुन्छ हेर्नु सब नहि समहरते ज्योतिषराम चन्द्र सूर्य भगवानले आफ्नो किरण चन्द्रमाले आफ्नो किरण यहाँ चाहिँ पुराण लाग्दैछ यहाँ चाहिँ अलिक धेरै घरमै अलिक मास्टर चाहिँ त्यहाँ पशुहरूको हिंसावृत्ति हुँदैछ यहाँ चाहिँ म यहाँ पार्छु कहिले पनि भन्नुहुन्न अरे हेर्नु सब सबैतिर आफ्नो उज्यालो सबैतिर आफ्नो प्रकाश पारिरहनु भएको हुन्छ सन्तको स्वभाव भनेको पनि त्यस्तै हुन्छ आज दुष्टमाथि पनि कृपा दृष्टि गर्नुहुन्छ सज्जनमाथि पनि कृपा दृष्टि गर्नुहुन्छ अब सन्तले विचार गर्नुभयो मैले यिनको रक्षा गर्नुपर्छ र ती साधुको लागि ती राजालाई पनि मैले उद्धार गर्नुपर्छ ती नास्तिक प्रवृत्तिका राजालाई मैले आज चाहिँ भगवतका अत्यन्त सुन्दर सन्देश दिएर चाहिँ तिमीलाई पनि मुक्ति दिलाउनुपर्छ भन्ने मनमा विचार गर्नु र भन्नुहुन्छ हे बाबु तिमी चिन्ता नगर मलाई लिएर होइन तिम्रा राजाका सान्निध्यमा म भगवानको दर्शन गराउँछु मन्त्रीले भने गुरुदेव यो काम त मैले गर्नुपर्ने छ हजुरले है तिमी किन फेरि चिन्ता गर्छौ अब त्यही सन्तले एउटा उपाय बताइदिनु भयो भन्नुहुन्छ मलाई लिएर जाऊ अनि मलाई लिएर जाँदाखेरि पक्कै पनि राजाबाट हुकुम हुनेछ खोइ त भगवान भनेर सोध्लान् यिनै हुन् भगवान भनेर सोध्लान् तिमीलाई त्यतिखेर तिमीले के भन्नु भने नि बाबु यति सानो प्रश्नको उत्तरमा मन्त्री भएर दिइराख्नु पर्दैन महाराज यी नाङ्गा साधुले पनि दिन सक्छन् भन्नु त्यति भन्दा तिम्रा राजा मान्छन् भन्नुभएछ त्यही उपाय सिकाइदिनु भयो लिएर जानुभयो अब उहाँ त सबैजना बसेका छन् राजा बसेका छन् प्रजाहरू बसेका छन् भगवानको दर्शन गर्नका लागि त्यति मात्र होइन ओहो कति धेरै प्रजाहरू पनि आएर बसेका छन् भगवानको दर्शन गर्नका लागि आज साक्षात् भगवानको दर्शन हुँदैछ भन्ने कुरो थाहा पाउने तपाईँ पनि दर्शन गर्नका लागि निस्किहाल्छ अब जब मूल ढोकामा पुग्नुभयो मन्त्रीले लिएर ती सन्यासीलाई ती साधुलाई राजा त उच्च आसनमा बस्नुभएको छ ठुलो सिंहासनमा भन्नुभएछ खोइ त भगवान तिम्रा भगवान यिनै हुन् भन्नुभएछ सर अघि सिकाएको थियो उपाय भन्नुभएछ महाराज यति सानो प्रश्नको उत्तर मैले दिइराख्नु पर्दैन यी साधुले पनि दिन सक्छन् अब राजाले भन्नुभयो ठिकै छ साधुले देखाए पनि त भगवानको दर्शन गर्ने हो तिमीले देखाए पनि भगवानको दर्शन गर्ने हो आखिरी संसारमा भगवान हुँदा रहेछन् भन्ने कुरो मैले बुझ्नु पर्यो अर्थ केही पनि होइन त्यति बुझेँ भने त भोलिदेखि म पनि पूजापाठ गरिहाल्छु नि भन्नुभएछ राजा अब ती साधुलाई अलिकति बिचमा थोरै खाली ठाउँ राखेको छ ल्याएर राख्नु भएको छ र राजाबाट हुकुम भयो आदेश भयो भगवानको दर्शन गरौ तिमी साधुले भन्नुभएछ मलाई साह्रै भोक लागेको छ सबैभन्दा पहिले म दुध पिउँछु भन्नुभएछ राज्यमहलमा के को कमी थियो एउटा अत्यन्त सुन्दर पवित्र काँचको कचौरामा चाहिँ दुध ल्याएर राखिदिनु भयो अब त्यो दुध तर्जनी भनेको यो चोरी अमलाले खेलाउन थाल्यो तिमी 1 घण्टा बित्यो 2 घण्टा बित्यो 4 घण्टा बित्यो 5 घण्टा बित्यो खेलाइ गर्छन् पिउने कुरै गर्दैनन् भगवानको दर्शन त परिरहेको हेर्नु सब अब राजाहरूलाई त भोक लाग्यो प्यास लाग्यो सबै ओठ सुके तालु सुके भोकले राजा रिसाउनु भयो हे साधु भगवानको दर्शन गराउ छिटो मलाई अस्ति नै थाहा थियो भगवान संसारमा हुँदैनन् भन्ने कुरो यो मन्त्री त फाँसीमा गयो आज एउटा साधुलाई पनि मैले फाँसीमा चढाउनु पर्ने भयो अब आज मबाट 2 जनाको हिंसा हुने भयो मबाट 2 जनाले मृत्यु लोकलाई वर्ण गर्ने हुनुभयो नि अब साधुले नम्र स्वरमा भन्नुभएछ महाराज म यो दुधमा अघिदेखि घिउ खोज्दैछु तर काहीँ पनि देख्दिनँ म कुनै पनि कुना काप्चामा भन्नुभएछ हेर्नुहोस् राजाले भन्नुभयो साधु त साधु साँच्ची साधु रहेछ बाबु तिमी यो दुधमा घिउ खोज्ने साधु कस्तो साधु तिमी यो दुधमा कहाँ घिउ हुन्छ महाराज कहाँ हुन्छ त घिउ भनेर सोधेछन् साधुले नि फेरि राजालाई यही दुधलाई पहिले तताउनु पर्छ अनि जम्माउनु पर्छ दही पार्नु पर्दछ अब धेरै गर्मी भयो भने तपाईँ मेरो फ्रिजमा पानी राखेर मोही पार्छौँ हेर्नुहोस् अलिक बढी चिसो भयो भने मन तातो पानी पारेर अनिखेरि मोही पार्छौँ त्यसै नुहाउने घिउ निस्किँदैन त्यसरी निस्किन्छ घिउ त्यसै घिउ निस्किँदैन साधु भन्ने बित्तिकै साधुले भन्नुभएछ महाराज घिउ त यही दुधमा हुँदो रहेछ नि तर निकाल्नका लागि कति प्रयत्न गर्नु पर्दो रहेछ हजुरले अहिले भर्खरै भन्नुभयो तताउने जमाउने अनिखेरि त्यसलाई मन्थन गरेर बल्ल घिउ निस्किँदो रहेछ हरि व्यापक सर्वत्र समान हरि त प्रत्येक जीवको अन्तरात्मामा बस्नुहुन्छ जसरी यो दुधमा घिउ अदृश्य रूपमा लुकेर बसेको छ त्यसरी परमेश्वर परमात्मा भगवान नारायण प्रत्येक जीवको अन्तरात्मामा लुकेर बस्नु भएको हुन्छ तर हेर्ने दृष्टिकोण मात्र फरक पर्दछ तपाईहरूले जति नै त्यो दुधमा चाहिँ घिउ हेर्ने प्रयत्न गर्यो भने घिउको दर्शन गर्न सक्दैनौँ त्यस्तै नै तपाईँ हामीले
घिउको यदि दर्शन गर्नै पर्छ त दुधमा भने कति प्रयत्न गर्नुपर्दछ तपाईँ हामीले जीवनमा, त्यति प्रयत्न तपाईँ हामीले यो शरीर चाहिँ भगवानको चिन्तनका निमित्त उद्धृत गरिदिने भने तपाईँ हामीले सबैजनालाई ईश्वरले दर्शन दिनुहुन्छ। हेर्नुहोस्, त्यही कुरो दर्शन हुन्छ बाबु। हरि व्यापक सर्वत्र समान हेतु बाबु ध्रुव। भगवान नारायण त प्रत्येक जीवको अन्तरात्मामा हुनुहुन्छ, प्रत्येक पत्ता पत्तामा भगवानको वासस्थान छ। तिमी जाऊ अब उनी भगवान नारायणको दिव्य आराधना गर। ध्रुवले भन्नुभएछ, गुरुदेव कहाँ जाने त, कुन ठाउँमा गएर म भगवानको आराधना गरौँ? पुण्यम मधुवनम क्षेत्रमा जाऊ तिमी अब। मधु नाम गरेको अत्यन्त सुन्दर पवित्र वन छ वृन्दावन नाम गरेको भूमिमा। अनि त्यही यमुना नदीमा गएर तिमीले बिहान ब्रह्म मुहूर्तमा गएर स्नान गर्नु, अनि त्यही मधुवनमा आएर भगवानको दिव्य स्तुति गर्नु, दिव्य भगवानको आराधना गर्नु। कर्ण भनेको कानमा मन्त्र फुक्दिनु भएछ बाबु। तिमी सच्चा चेला रहेछौ, अब तिमीलाई म एउटा मन्त्र प्रदान गर्छु, यही मन्त्रको तिमीले जप गर्नु है भनेर कानमा फुक्दिनु भएछ। अब त्यो अत्यन्त सुन्दर पवित्र मन्त्र ओम नमो भगवती वासुदेवाय भन्ने मन्त्र फुक्दिनु भयो। अनि नारद ऋषि त्यहाँबाट आफ्नो दिव्य नगरतिर प्रस्थान गर्नुहुन्छ। यतापट्टि सानो बालक ध्रुव अब त्यही वृन्दावन नाम अत्यन्त सुन्दर पवित्र पावन क्षेत्रमा गएर नारद ऋषिले भने बमोजिम ब्रह्म मुहूर्तमा उठेर यमुनाजीमा गएर स्नानादि कर्म गरेर अनि पहिलो महिना शुभारम्भ गरिदिनु भयो। तिनै भगवानका अत्यन्त सुन्दर पवित्र पवित्र भगवानका पहिलो महिनामा 3 दिनमा गएर मात्र खाएर भगवानको आराधना भगवानको तपस्या गर्न शुभारम्भ गर्नुभयो। अनि दोस्रो महिनामा 6 दिनमा हरिया पत्ता सुकेका पत्ता मात्रै खाएर तिनै भगवानको चिन्तन गर्नुहुन्छ। तेस्रो महिनामा 9 दिनमा पानी मात्र पिएर भगवानको आराधना गर्नुभयो ध्रुवजी महाराज ध्रुव बालकले। अनि चौथो महिनामा 12 दिनमा चाहिँ वायुलाई मात्रै पान गरेर हावा मात्रै पान गरेर भगवानको आराधना गर्नुभयो। अब 5औं महिना भइसकेपछि त्यो प्राण वायुलाई पनि परित्यक्त गरिदिनु भयो, उनै भगवानको चिन्तन गर्नुहुन्छ। बोलिए श्री कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको, बालमुकुन्द भगवानको। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारद ने ध्रुव लाई यही मंत्र दिए, नारद ने ध्रुव लाई यही मंत्र दिए, यही मंत्र दिए प्रभु यही मंत्र दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि ने हर लाई यही मंत्र दिए, हरि ने हर लाई यही मंत्र दिए, यही मंत्र दिए प्रभु यही मंत्र दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्ण ने अर्जुन लाई यही मंत्र दिए, कृष्ण ने अर्जुन लाई यही मंत्र दिए, यही मंत्र दिए प्रभु यही मंत्र दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय। वासुदेव भगवान की जय हो।
पुराण पुरुषोत्तम भगवानको यो मोनिटर उठेछ नि त उता गएछ नि त हरि ओम। यसरी बजीले सानो बालक 5 वर्षको बालक ध्रुवले भगवानको कठोर तपस्या गरिदिनु भयो। सारा प्राणवायुलाई नै जित्नुभयो। संसारको गति स्थिति भयो। मेरो काटिदिए अब बग्दै गरेर कल कल बग्दै गर्ने यमुनाको धारा चाहिँ आज पत्थरको समान स्थिर भयो। सारा उड्दै गरेका चराचुरुङ्गीहरूको गति नि स्थिर भयो। जहाँ उड्दै थिए त्यहीँका गतिमा रहे। न उनीहरूका पखेटा नि चल्न सकेनन्। यसरी देवताहरूको गति नि रोकियो। भगवान सूर्यको गति रोकियो, चन्द्रमाको गति रोकियो। कतिखेर दिन, कतिखेर रात, कतिखेर उज्यालो, केही थाहा भएन तिनीहरूलाई। अन्तिममा सारा देवी देवताहरू ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले गएर भगवान नारायणसँग गएर प्रार्थना गर्नुहुन्छ, गुरुदेव आज के भइरहेको छ? संसारमा भएका प्राणीहरूको गति रोकिएको छ। यो गतिलाई चाहिँ हजुरले सुचारू गरिदिनुहोस् भन्ने बित्तिकै भगवानले भन्नुहुन्छ, बाबु हो, हे देवता हो, तिमीहरू चिन्ता नगर। आज मेरो अनन्य भक्त सानो बालक 5 वर्षको बालक ध्रुवले मेरो कठोर तपस्या गरेर प्राणवायुलाई नि जितेर आज संसारमा भएका चराचर अचर जगतलाई नि स्थगित बनाएको छ। त्यसकारणले गर्दाखेरि म अब दर्शन दिनका लागि जान्छु। अनि दर्शन दिएर चाहिँ ती सारा उसलाई मैले दर्शन दिने बित्तिकै फेरि पुनः संसार पुनः सुचारू हुनेछ भनेर आश्वासन दिनुभयो देवी देवताहरूलाई। मैत्री ऋषि भन्नुहुन्छ, हे विदुर, सहस्र शीर्षा विशतो गरुतमतः मधुर वनम भेदिदृक्षयः। अब यतापट्टि भगवान नारायण आफ्नो अनन्य भक्त ध्रुवलाई दर्शन गर्नका निमित्त ल्याउनुहोस्। आफ्नो भक्तलाई दर्शन गर्नका निमित्त भगवान गरुडमाथि आरूढ भएर अत्यन्त सुन्दर त्यो वृन्दावन नाम गरेको अत्यन्त पवित्र पावन भूमिमा विराजमान हुनुभयो। अब आएर यसो ध्रुवलाई हेर्नुभएको। ध्रुवले आँखा खोलेन। धेरै बेर उठिसक्नुभयो, भगवान आँखा खोल्दैनन्। सो ध्यान दृष्टिले हेर्नुभएको। आफ्नो जसको छवि छ नि, सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसिरुहेक्षणम, यस्तो भावना हृदयमा धारण गरेका छन्। आफ्नो जस्तो स्वरूप छ, जस्तो अवस्था छ, त्यस्तै अवस्था चाहिँ आज ध्रुवले हृदयमा धारण गरेका छन्। अब त्यो हृदयमा धारण गरेको जुन आफ्नो छवि छ, त्यो आफ्नो छवि भगवानले खिचिदिनु भयो। ध्रुव निन्द्राबाट बिउँदै जस्तै झरस्स बिउँदेर हेर्दाखेरि त हृदयमा स्मरण गर्दै गर्नुभएको भगवान नारायण आफ्नै अगाडि उभिनु भएको छ। अब आफ्नै अगाडि उभिनु भएको छ। केही बोल्न खोज्नुहुन्छ तर केही बोल्नै जान्नुहुन्न। बालक, सानो बालक, 5 वर्षको बालक। भगवानले विचार गर्नुभयो, केही न केही बोल्न खोज्दैछ यो मेरो भक्त, यो मेरो बालक, यसलाई मैले साह्रै ज्ञान दिनुपर्छ भन्ने मनमा विचार गरेर आफ्नो पाञ्चजन्य नाम गरेको जुन शङ्ख छ, त्यो शङ्ख चाहिँ कपोलम भनेको गालामा यसो स्पर्श गराइदिनु भएको छ क्या, आशीर्वाद स्वरूप। अब त्यो शङ्खको स्पर्श, भगवानको स्पर्श हुने बित्तिकै त्यो बालकलाई 64 कला विद्यालाई प्राप्त गरे। अनि भगवानको दिव्य स्तुति गर्न शुभारम्भ गरे। योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसूताम सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्नः अन्यांस हस्तचरण श्रवणात्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। हे भगवान परमेश्वर, हे भगवान नारायण, संसारमा हजुरके सिवाय अरू कोही पनि छैन। संसारमा जगतकर्ता, पालनकर्ता, सृष्टिकर्ता हे भगवान नारायण, म हजुरलाई दिव्य बारम्बार नमस्कार गर्दछु, बारम्बार नमन गर्दछु भनेर त्यो सानो बालक ध्रुवले दिव्य स्तुति गर्नुहुन्छ भगवानको। अनि भगवानले आशीर्वाद दिनुहुन्छ, हे बाबु, मैले तिम्रो अभिप्राय बुझेको छु। मेरा निमित्त तिमीले किन तपस्या गर्यौ भन्ने कुरो जाऊ। अब 1-2 दिन मात्र होइन, 36,000 वर्षसम्म आफ्ना पिताजीकोमा बसेर राज्य शासन गर्नु तिमीले। पुनः जन्म लिइरहनु पर्दैन। पिताजीको राज्यलाई प्राप्त गर्नका लागि, पिताजीको काख पाउनका लागि, पिताजीको माया पाउनका लागि तिमीले पुनः मृत्युलाई वर्ण गरिरहनु पर्दैन। लु जाऊ, अब तिमीले त्यो राज्य शासन पनि भोग गर्नेछौ 36,000 वर्षसम्म भन्दैन भएछ। अब भगवानले आशीर्वाद दिनुभयो। भगवान अन्तर्ध्यान हुनुभयो। यतापट्टि ध्रुव तपस्याबाट निवृत्ति भएर आफ्नो दिव्य धामतिर प्रस्थान गर्न शुभारम्भ गर्नुभयो। बाटोमा आउँदाखेरि मनमा कौतूहल भयो ध्रुवलाई, होइन, आज मैले भगवानलाई प्राप्त गरेर, त्रिलोकको मालिकलाई प्राप्त गरेर, आज मैले त्यही राज्य मागेँ, त्यही धन सम्पत्ति मागेँ, त्यही वैभव, त्यही लक्ष्मी त मागेँ नि आज।
अर्थात् त मैले केही पनि माग्न सकिनँ छु। यसरी मैले आज त्यही राज्य मागेँ, त्यो राज्य त एक दिन नाश भएर गइहाल्छ आखिरी। तर मैले मृत्यु भइसके पछाडि, मृत्यु पछाडिका ती राम्रा खालका कर्म मैले माग्न सकिनँ छु आज भन्ने लाग्दै आफैले आफूलाई ग्लानी गर्दै गर्दै आउँदै हुनुहुन्थ्यो। अब यो कुरा यसरी राज्यमा पनि थाहा भयो पिताजीलाई, मेरो छोरो आज 5 वर्षमा चाहिँ भगवानको चाहिँ दर्शन गरेर आउँदैछ भन्ने कुरो थाहा पाउने बित्तिकै पिताजीलाई पनि त अब त दुःख लाग्यो नि। मेरो छोरो चाहिँ त्यति विद्वान भयो, मेरो छोरो त्यति ज्ञानी भयो, आज मैले त्यही छोरालाई मैले तिरस्कार गरेँ, आज मैले त्यही सन्तानलाई तिरस्कार गरेँ। मैले त्यो छोरालाई मैले गएर नमन गर्नुपर्दछ, म गएर भेट गर्नुपर्छ भन्ने मनमा विचार गरेर मनै मन सङ्कल्प गर्नुभयो। अब म राज्य पनि गर्न चाहन्न भनेर मैले हेर्दैछ भगवत कृपा, म अब राज्य पनि गर्न चाहन्न। म त्यही छोरालाई ल्याएर चाहिँ सिंहासनमा राख्नेछु, राजा सिंहासनमा, अनि राजा बनाउने छु म त मेरो ध्रुव नाम गरेको छोरालाई भन्ने विचार गरेर ब्राह्मणहरू सहित वेदज्ञ ब्राह्मणहरू लिएर, हात्ती लिएर, रथ लिएर, घोडा लिएर त्यो छोराका स्वागतका लागि जानुभयो। आमाहरू पनि जानुभयो। सानो 5 वर्षको बालक ध्रुव 6 महिनामा भगवानलाई प्राप्त गरेर टुकुर टुकुर बाटोमा आउँदैछन्। ध्रुवले देखे सबैजना आफ्नो स्वागतका लागि आउँदै गरेको देख्ने बित्तिकै सबैभन्दा पहिले गएर आफ्नो कान्छी आमालाई गएर साष्टाङ्ग दण्डवत गर्नुभएछ। ध्रुवले नमस्कार गर्नुभयो, आमा तपाईँले त्यस दिन मलाई त्यो वचन नभनिदिएको थियो भने आज मैले भगवानको दर्शन गर्न पाउने थिइनँ होला। तर आज सबैभन्दा पहिलो गुरु हजुर हुनुहुन्छ मेरा निमित्त, त्यस कारणले गर्दाखेरि मैले हजुरलाई नमस्कार गरेँ भनेर पहिले आफ्नो कान्छी आमालाई नमस्कार गर्नुभयो, विमातालाई। अनि त्यस पछाडि आफ्नो जन्मदिने आमालाई नमस्कार गर्नुभयो। भन्नुहुन्छ, आमा त्यस दिन तपाईँले मलाई बिदा दिनुभएको थिएन भने मैले भगवानको दर्शन गर्न पाउने थिइनँ होला। तर आज हजुरले एउटा सन्तानलाई चाहिँ आफ्नो हृदयमाथि एउटा ढुङ्गा राखेर बिदा गरेका कारणले गर्दाखेरि आज मैले भगवानको दर्शन गरेर फर्केँ। त्यस पछाडि गएर बाबालाई गएर नमन गरेँ, पिताजी आज हजुरले संसारमा जन्म दिनुभयो मेरो, र मैले आज संसारमा भएका प्राणीहरूको दर्शन गर्ने मौका पाएँ। त्यति मात्र होइन, मैले भगवानको दर्शन गर्ने पनि मौका पाएँ। सबै हजुर पनि हो भाग्य हुनुहुन्छ पिताजी भनेर पिताजीलाई नमन गरे। अब पिताजीले ब्राह्मणहरूलाई भन्नुभयो, स्वस्ति वाचन पढ्न शुभारम्भ गर्नुहोस् गुरुदेव। अब स्वस्ति वाचन पढ्दै पढ्दै सुनको कलशमा चाहिँ अभिषेक गर्दै गर्दै त्यही आज हात्ती माथि राखेर आफ्ना छोरा 5 वर्षको बालक ध्रुवलाई राज्यमा लिएर आउनुभयो। आफू बस्ने आसन, जुन उत्तानपाद नाम गरेका राजा बस्ने आफ्ना पिताजी बस्ने आसनमा त्यो साना छोरालाई ल्याएर राखिदिनु भएर भन्नुहुन्छ, हात जोडेर, बाबु जे गर्नु छ अब तै नै गर्नु, म पनि घरमा बस्न चाहन्न। आज मैले यो यत्रो वैभव, यत्रो लक्ष्मी, घर परिवार भन्दै भन्दै मेरो बुद्धि आज मेरो कहाँ गएछ मलाई केही थाहा भएन। आज तैँले मेरो तेस्रो नेत्र खोल्दैछु बाबु, अब म पनि जङ्गलतिर जान्छु भनेर पिताजी जङ्गलतिर छोरालाई राज्य गद्दी दिएर जङ्गलतिर तपस्या गर्नका लागि निस्किनुभयो। मैत्री ऋषि भन्नुहुन्छ, हे विदुर, प्रजापतिर्दुहितरं शिशुमारस्य वै ध्रुवः उपयमे भ्रमिम नाम ततसुतो कल्पवत सतरुः। अब पिताजी पनि तपस्या गर्नका लागि वनतिर गएपछि अब ध्रुवले राजा भइसके पछाडि पृथ्वीको राज्य शासन गर्न शुभारम्भ गर्नुभयो। धर्मपूर्वक आमाहरूको सेवा गर्नुहुन्छ, भाइको सेवा गर्नुहुन्छ। अनिखेरि शिशुमार नाम गरेकी प्रजापतिकी छोरीसँग विवाह गर्नुभयो, जसको नाम थियो भ्रमी। अब भ्रमी नाम गरिएकी कन्यासँग विवाह गरेर 2 जना सन्तानको जन्म दिनुभयो। कल्प र बत्सर नाम गरिएका 2 जना छोराको जन्म दिनुभयो ध्रुवले। अब एक दिन उत्तम आफ्नो भाइ शिकार खेल्नका लागि जङ्गलमा गए। दाजुको आज्ञा लिएर, दाजु म अब शिकार खेलेर आउँछु है जङ्गलमा गएर भनेर ध्रुवले पनि भाइलाई बिदा दिनुभयो जङ्गलमा गएर शिकार खेल्नका लागि। अब जुन जङ्गलमा भाइ शिकार खेल्न गएको थियो त्यही जङ्गलमा यक्षहरू पनि शिकार खेल्न आएका रहेछन्। अब एउटा शिकार मरेको छ, यक्षहरू भन्छन् यो त मैले मारेको हुँ, उत्तम भन्छन् यो त मैले मारेको हुँ। एक आपसमा वाद विवाद चल्यो, एक आपसमा झगडा चल्यो। अन्तिममा उत्तम एक्लै हुनुहुन्थ्यो, केही पनि लागेन। यक्षहरूले उत्तमलाई त्यही जङ्गलमा मार्दैछन्। हेर्नुहोस्, यो भाइलाई मारे यक्षले भन्ने खबर ध्रुवले थाहा पाउन बित्तिकै ध्रुव रिसाएर धनुष बाण लिएर जङ्गलमा गएर ती भएका यक्षहरूलाई मार्ने शुभारम्भ गर्नुभयो। यो कुरो मनु महाराजले थाहा पाउनुभयो, कुप्रा हजुरबाले थाहा पाउने बित्तिकै गएर नातिलाई गएर भन्नुहुन्छ, हे बाबु के गरेको तैँले यस्तो? यो भगवानलाई प्राप्त गरेर भगवानको आशीर्वादलाई ग्रहण गरेर यस्तो तमोगुणी रजोगुणी
आचरण कहिले लिनुहुन्छ शोभाय मान्दिँदैन। ध्रुवले भन्नुभयो पिताजी बुवा अब म के गरौँ त भन्दाखेरि यक्षका अधिपतिक मालिक भनेका कुबेर हुन्छन्, अब तिमीले कुबेरको आराधना गर्नुपर्दछ भन्ने भाषा ल्याएको छ। विसर्गा दानयोष्टात पुंसम दैवम हि कारणमा। हे बाबु यो मृत्यु भन्ने कुरो त नि संसारमा प्रारब्धमै लिएर आएका हुन्छौँ तपाईँ हामीले, पूर्व जन्ममै कमाएका हुन्छौँ। पूर्व दत्ता च या विद्या पूर्वम दत्तम च यद्धनम। पूर्व जन्ममा चाहिँ तपाईँ हामीले कस्तो खालको कर्म गरेका हुन्छौँ, यो जन्ममा तपाईँ हामीले त्यस्तै खालको कर्म भोग्नु पर्दछ बाबु। आखिर यो तिम्रो भाइको मृत्यु यिनै यक्षका हातबाट लेखिएको रहेछ त किन चिन्ता गर्छौ। उदयति यदि भानु पश्चिमे दिग्विभावो प्रचलति यदि मेरो शीततां याति वह्नि विकसति यदि पदमं पर्वतानां शिखाग्रे न भवति पुनरव्याद भाविनी कर्मलेखा। आज 6औं दिन भावीले जुन कुरो तपाईँ हामीहरूको ललाटमा लेखिदिएको हुन्छ नि त्यो त केही गर्दाखेरि मेट्न सक्दैन तपाईँ हामीले। अब 6औं दिन भन्ने बित्तिकै तपाईँ हामीले के बुझ्या हुन्छौँ भने बच्चा जन्मेका 6 दिनका दिन चाहिँ षष्ठीका देवी आएर तपाईँ हामीहरूको ललाटमा लेखिदिनुहुन्छ भनेर त्यस दिन बिहानैदेखि आज मेरा छोरो जन्मेको षष्ठीका देवी आउनुहुन्छ, छोरी जन्मेकी छे षष्ठीका देवी आउनुहुन्छ भनेर दियो बाल्छौँ तपाईँ हामीहरू। भरे राति 12 बजी आएर ललाटमा आएर के लेखिदिनुहुन्छ होला भनेर एउटा डट पेन र खाता पनि सिरानी मुनि राखिदिन्छौँ। ल हेर्नुहोस् अब दियो नबाल्नु भनेको होइन, दियो त बच्चा जन्मेकै दिनदेखि बालिदिनु झन् राम्रो हो। 6 दिनका दिन मात्रै सुरु दिनदेखि त मेरो छोरो मेरो नाति मेरी नातिनीको भविष्य उज्जवल होस् उज्यालो होस् भनेर दियो बालिदिनु त सुरुदेखि बाल्दा पनि कुनै दोष लाग्दैन तपाईँ हामीलाई। तर त्यो 6 दिनका दिन ललाटमा आएर तपाईँ हामीहरूकी षष्ठीका देवीले लेखिदिनुहुन्न। अब किन लेख्नुहुन्न त, त्यसै दिन लेख्नुपर्ने भन्ने लाग्छ तपाईँ हामीलाई। अब यदि हेर्नु है, अब यदि तपाईँ हामीले पनि विचार गर्ने कुरा भन्दैछु, यदि षष्ठीका देवीले बच्चा जन्मेको 6 दिनका दिन आएर उसको भविष्यवाणी गरिदिने हो भने किन आमाहरूको जन्मिँदैको बच्चा किन मर्छ? आखिर उसको त भविष्यवाणी नै भएको छैन। हर कोही बच्चा 6 दिनसम्म बाँच्नु पर्थ्यो अनि उसको भविष्यवाणी भएपछि मात्र अनि उसले उसको कर्म के हो अनि मात्रै शुभारम्भ हुनु पर्थ्यो। किन आमाहरूको कुनै आमाहरूको 6 महिनाको गर्भश्राप हुन्छ, उसको त भविष्यवाणी नै भएको छैन, जन्म त लिनु पर्थ्यो नि आखिर त्यसले। किन 6 महिनाको गर्भपतन हुन्छ आमाहरूको, किन 8 महिनाको गर्भपतन हुन्छ, किन बच्चा जन्मेर 3 दिनका दिन मर्छ, 5 दिनका दिन मर्छ अथवा 7 दिनका दिन मर्छ? किनभने षष्ठीका देवीले भविष्यवाणी नगरी त उसको सबै हर कोही बच्चा 6 दिनसम्म बाँच्नुपर्ने तर बाँच्दैनन्। के हो त कारण भन्दाखेरि गर्भ रहेको 6 दिनका दिन भविष्यवाणी गरिदिएको हुनुहुन्छ षष्ठीका देवीले। हेर्नुहोस् अब बाबु त आमाका गर्भमा 2 महिना बस्नु अथवा 4 महिना बस्नु अथवा 6 महिना बस्नु अथवा जन्मिँदै तैँले मृत्युलोकलाई वर्ण गर्नु भनेर तपाईँ हामीहरूको गर्भधारण संस्कार गरेको 6 दिनका दिन आएर षष्ठीका देवीले भविष्यवाणी गरिदिनुहुन्छ। बाबु तैँले यति दिन आमाका गर्भमा बसेर भोग गरेर अनि बाहिर निस्किनु है भनेर त्यस दिन भविष्यवाणी गरिदिनु भएको हुन्छ। त्यही कुरो दर्शाउनुहुन्छ नातिलाई। हे बाबु उदयति यदि भानु पश्चिमे दिग्विभावो। बरु कहिलेकाहीँ समय यस्तो आउन सक्छ जीवनमा, प्रलयकालीन समयमा पश्चिम दिशातिरबाट भगवान सूर्य उदाएर पूर्वमा आएर अस्ताउन पनि सक्नुहुन्छ। बरु समय यस्तो आउन सक्ला मरुभूमिमा पनि कमलको फुल फक्रिन सक्ला। तर षष्ठीका देवीले जुन ललाटमा जुन कुरो लेखेको छ जीवनमा त्यो केही गर्दाखेरि पाल्न सकिँदैन। त्यसकारणले गर्दाखेरि तिम्रा यी भाइ जुन यक्षले मारे अब तिमी क्रोध नगर भनेर कुबेरको आराधना गरे। ध्रुवले कुबेर प्रसन्न भएर भन्नुहुन्छ बाबु तिमीले त पहिले नै श्रेष्ठ ईश्वरलाई प्राप्त गरेका छौ, अब तिमीले रहेको जति पनि आयु छ त्यो आयुलाई आफ्नो नित्य निरन्तर भगवानको सेवा गर्दै गर्दै तिमीले आफ्नो जीवन निर्वाह गर्नु भनेर कुबेर पनि विदा भएर जानुहुन्छ। मैत्र ऋषि भन्नुहुन्छ हे विदुर अब ध्रुवजी युद्धबाट निवृत्ति भएको देखेर आफ्नो राज्यमा फर्केर आउनुभयो। 36,000 वर्षसम्मको जुन आफ्नो राज्य शासन थियो त्यो राज्य शासनलाई परिपूर्ति गर्नुभयो ध्रुवजी महाराजले। अब म जानु पर्यो, निस्किनु पर्यो, अब म प्रजाहरूलाई राम्रो उपदेश दिनु पर्यो भन्ने मनमा विचार गरेर आफ्ना प्रजाहरूलाई सत उपदेश पनि दिनुभयो। अनि समय अन्तराल पछाडि एक दिन स्वयं भगवान कालको रूप लिएर मूर्तिमन्त भएर ध्रुवलाई लिन आउनुभएछ। हे ध्रुव अझ जुन तिमीले यो मर्त्यलोकमा पृथ्वीलोकमा बस्नुपर्ने जुन समय थियो त्यो समय सक्यो, लु हिँड जाउँ, अब हामी तिमीलाई लिन आएका हौँ भनेछ भगवानका पार्षदहरूले। अनि अब मृत्युदेवी गए र प्रार्थना गरिन् ध्रुव आजसम्म मलाई स्वीकार नगरिकन त्यो संसारलाई छोडेर कसैले पनि गएको छैन,
अर्थात् केही नभए पनि त मलाई स्पर्श गरेर जाइदिनुहोस् न त भन्ने बित्तिकै यसो मृत्यु देवीलाई पनि ध्रुव महाराजले यसो स्पर्श गर्नुभएछ। अब विमानमा चढेर त जाँदै हुनुहुन्छ, भगवान्का पार्षदले लिएर जाँदै हुनुहुन्छ, तर म मनमा कता कता के नभए जस्तो भयो। अलिक चिन्तामा पर्नुभयो ध्रुव। भगवान्का पार्षदले सोध्नुभयो, बाबु हे ध्रुव के भयो हजुरलाई हे महाराज भन्ने बित्तिकै हेर्नुहोस् न, म हिँड्ने क्रममा आज हतार गरेर हजुरको विमानमा चढेँ, तर मेरी जन्म दिने आमा त एउटी मात्र हुनुहुन्थ्यो, ती आमालाई मैले आज ल्याउन बिर्सेछु। त्यति मात्र होइन, यो विमानमा चढ्ने बेलामा आमा म गएँ है, हजुर 2-4 दिनमा आउनु पनि भन्न मैले बिर्सेछु, मैले कस्तो ठुलो भुल गरेँ भन्ने बित्तिकै भगवान्का पार्षदहरू भगवान्का दूतहरूले भने, हे ध्रुव तिमी चिन्ता नगर, तिम्री आमा त यहाँभन्दा अगाडिको विमानमा जाँदैछिन् लु हेर त भन्नुभएको। आफूभन्दा अगाडिको विमानमा आज भगवान्का पार्षदहरूले आफ्नै आमालाई लिएर जाँदै गरेको देखे अत्यन्त सन्तुष्टि हुनुभयो। गएर भगवान् लक्ष्मीनारायण भगवान्को दर्शन गर्नुभयो ध्रुवजी महाराजले। अनि भगवान् लक्ष्मीनारायणले अत्यन्त छुट्टै एउटा ध्रुवलोक प्रदान गराइदिनु भयो। अहिलेसम्म पनि ध्रुवजी महाराज त्यो ध्रुवलोकमा विराजमान भएर तपाईँ हामीले जो भगवान्का भक्त छौँ, तपाईँ हामीलाई चाहिँ आशीर्वाद प्रदान गराइदिइरहनुहुन्छ। मैत्रेय ऋषि भन्नुहुन्छ, हे विदुर यिनै ध्रुवका वंशमा अगाडि गएर अङ्ग नाम गरेका राजाको जन्म भयो। अङ्ग नाम गरेका राजाको जन्म भयो, जसकी पत्नीको नाम थियो सुनिता। यी सुनिता भनेकी मृत्युकी छोरी थियो। मृत्युकी छोरीसँग विवाह गर्नुभएको थियो अङ्ग नाम गरेका राजाले। अब समयान्तराल पछाडि छोरो त जन्मियो राजाका महलमा, अङ्ग राजाका आश्रममा घरमा, तर अलिक दुष्ट प्रवृत्तिको छोरो जन्मियो, जुन छोराको नाम थियो बेन। बेन नाम गरेको छोरो जन्मियो। अब अलिक नराम्रो खालको आचरणमा फस्यो त्यो छोरो। बाबाले धेरै सम्झाउने प्रयत्न गर्नुभयो अङ्ग नाम गरेका राजाले, बाबु छोरा त यस्तो कुलतमा नफस्न, तैँले त आफ्नो पिता पुर्खाहरूले गर्नुभएको धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने बित्तिकै केही गर्दाखेरि पनि मान्दैन थियो। अब आज आफ्नै छोराले गरेको कुकर्मका कारणले गर्दाखेरि पिताजीलाई त्यो राज्यमा बस्न पनि मन लागेन। रात्रिको समयमा पिताजीले रात्रि 12-1 बजेको थियो आश्रमबाट निस्किनुभयो, कसैले चाल पाएन। अब राजा निस्किनु भएको, बिहान जब प्रातःकाल भयो, राजा हुनुहुन्न खोज्नका लागि निस्के सबैजना, कहीँ पनि राजालाई प्राप्त गरेनन्। अब राजालाई कहीँ प्राप्त गरेनन्। 2-4 महिना व्यतीत भयो, 1 वर्ष व्यतीत भयो। अङ्ग राजा आउनुहुन्न, कता जानुभयो कसैलाई पनि थाहा छैन कहाँ जानुभएको छ भन्ने कुरो। अब राजाको छोरो राजै हुनुपर्छ भन्ने मनमा विचार गरेर त्यो दुष्ट भए पनि त्यो बेनलाई राजगद्दीमा राखिदिनु भयो। हेर्नुहोस्, अब राजगद्दीमा राखिदिनु भएको। अब त्यो कुर्सी पाउने बित्तिकै, त्यो ठाउँ पाउने बित्तिकै त्यो बेनले त यस्तो सङ्घोष गरिदियो भने नि राज्यमा, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजाकचित इति निवारयत् धर्म भेरी घोषेण सर्वतः। कसैले पनि यज्ञ गर्नु हुँदैन, त्यस्तो शङ्खघोष गर्दै आफ्नो राज्यमा। कोही भगवानको पूजा गर्दैछन् भने त्यो पूजा बन्द गर्न लगाए बेनले। त्यति मात्र नै, यदि पूजा नि गर्छौ, यदि श्वासोधानी गर्छौ, यदि पिण्डदान आदि नै कर्म गर्छौ, तिमीहरू आमा बाबाको श्राद्धादि कर्म गर्न चाहन्छौ भने पनि आफ्ना आमा बाबाको श्राद्ध गर्न पाउँदैन, तिमीहरूले बेनाय स्वाहा भन्नु। तिलोदकम पिण्ड बेनाय नम भनेर चाहिँ पिण्डदान पनि गर्नु पर्यो। हेर्नुहोस्, तिमीले गैदी गरिहाल्यो भने पनि मेरा निमित्त गर्नु पर्यो, अरू कसैले गर्न पाउँदैन तिमीले। अब ऋषि महर्षिहरूले सम्झाउनुहुन्थ्यो, हे राजन हजुरले यस्तो खालको कर्म गर्न सक्दैन, किनभने नि यो राज्य गद्दी प्राप्त गर्नु भन्ने कुरो त सानो भाग्यले मात्रै प्राप्त हुँदैन। कहाँ सानो भाग्यले प्राप्त हुन्छ र? यो त करोडौँ जन्मको भाग्यको उदय भइसक्दा मात्र बल्ल यो हजुरको राज्य गद्दी प्राप्त हुन्छ हजुरलाई। त्यस कारणले गर्दाखेरि धर्मेण राज्यम लभते मनुष्यः। आज धर्मेण धर्म गर्दाखेरि मात्र राज्यले प्राप्त गर्न सकिन्छ। स्वर्गे च धर्मेण नर प्रयाति। अनि धेरै धर्म गर्यो भने स्वर्गलोकलाई पनि प्राप्त गर्न सक्छन् मनुष्यहरूले। त्यति मात्र होइन, आयुलाई पनि बढाउन सक्छन् अनि कीर्तिलाई पनि बढाउन सक्दछन्। त्यति मात्र होइन, अन्तिममा मोक्षम लभते मनुष्यः, मोक्षलाई पनि प्राप्त गर्न सक्छन् अन्तिम अवस्थामा धर्म गर्यो भने। त्यति मात्र होइन, धर्मोस्त नास्ति नै किञ्चिदेवः। त्यति मात्र होइन, यो लोकमा र परलोकमा पनि सुखलाई प्राप्त गर्न सक्छ जसले धर्म गर्दछ। बेनले भने, हे गुरुदेव तपाईँले यत्रो व्याख्या गर्नुभयो धर्मको विषयमा, तर यो धर्म के गर्दा धर्म चाहिँ कुरै मलाई थाहा छैन भने सम्झाइदिन्छ।
के गर्दा धर्म हुन्छ त? ल धर्म त गर्छु म, तर के गर्दा धर्म हुन्छ? धर्मको व्याख्या पनि मलाई श्रवण गराइदिनुहोस् भन्ने बित्तिकै ऋषि महर्षिहरू भन्नुहुन्छ सत्सङ्गो द्विज भक्तिश्च गुरुदेवाग्नितर्पणहि गोप्रदानं वेद पाठं सत्क्रिया सत्यभाषणम। हे राजन, सबैभन्दा ठुलो कुरो त सत्सङ्ग गर्नुपर्दछ। यो धर्मको सबैभन्दा पहिलो साधन हो। सत्सङ्ग गरियो भने धर्म कमाइन्छ। ठुला ठुला सन्त मन्तरीका वचन सुन्ने, आशीर्वचनलाई श्रवण गर्ने, शिरोधार्य गर्ने, त्यति मात्र होइन नि, द्विज भक्तिश्च। सन्त मन्तरीको चाहिँ भक्ति गर्नुपर्दछ, सेवा गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। अनि अग्निः देवः अग्निः पूजनम तर्पणम, अनि देवताको पूजन गर्नुपर्दछ, देवतालाई श्वासोधादि कर्म गर्नुपर्दछ, पितृहरूको यजन गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। अनि गोप्रदानम, गौदान आदि कर्महरू गरेर दिनुपर्दछ। वेद पाठम, कहिलेकाहीँ घरमा वेद पाठ गराउनु पर्दछ। त्यति मात्र होइन, सत्क्रिया सत्य भाषण, राम्रो खालको आचरण गर्नु पर्दछ। यो एउटा धर्मको साधन हो। अनि सत्य भाषण, मिठो बोल्नु पर्दछ, जहिले पनि हाँसेर बोल्नु पर्दछ। हाँसेर बोल्यो भने हजारौँ अवगुण तपाईँ हामीहरूका के हुन्छन्? नाश भएर जाँदछन्। अनि गो भक्तिले दान भक्तिश्च, नित्य निरन्तर गोप्रति चाहिँ श्रद्धा भक्ति राख्नु पर्दछ। यिनै हुन् धर्मका साधन भनेका। अनिखेरि त्यति मात्र होइन, माता पितौ चरणौ, नित्य निरन्तर आमा बाबाको पनि सेवा गर्नुपर्दछ। तिमीले त यहाँ कुनै कर्मै गर्यौ न बाबु, न त तिमीले आज जन्म दिने बाबालाई नि सुख देऊ। हेर, तिम्रो बाबा तिम्रो वीरका कारणले गर्दाखेरि आज यो राज्य छोडेर निस्किनु पर्यो, यो घर छोडेर निस्किनु पर्यो। त्यस कारणले गर्दाखेरि बाबु तिमी अब राम्रो खालको आचरण गर न। केही गर्दाखेरि पनि सम्झिनेवाला छैन बेन। आखिरी होइन, एउटा बुढारत्नमालामा श्लोक आउँछ नि, सबको औषधि दैवले रचिदिए बिर्से छनै मूर्खको। भगवानले सबै थोकको औषधि संसारमा बनाइदिनु भयो, तर त्यो मूर्खको औषधि चाहिँ केही पनि बनाउनु भ्याउनु भएन कि बा सम्झिनु भएन हेर्नु सक्छ। केही गरे पनि सम्झेन यो बेनले। होइन, कति राम्रो श्लोक छ बुढारत्नमालामा। बालोमा बरु तेल खोप बलले पेले कतै आउला, चरका घाम चुसी चुसी बरु कतै पिया समेटिएला, प्राणै दिन्छु परम मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देह परन्तु मूर्ख कहिले रिस्दैन कस्तै गरे। हे बाबु, म तँलाई मेरो प्राणै दिन्छु बाबा, मानिँदैन भन्दाखेरि पनि त्यो मूर्ख चाहिँ केही गर्दाखेरि मान्नेवाला छैन। अब यो बेन साह्रै मूर्ख भयो, साह्रै अत्याचार बढेपछि ऋषि महर्षिले विचार गर्नुभयो यसलाई के गर्नु। अब एक दिन वेदका मन्त्र पढेर चाहिँ यसो कुश अभिमन्त्रित गरेर यसो बेनमाथि फ्यालिदिनु भएको थियो। बेनको तत्काल मृत्यु भयो। हेर्नुहोस्, वेदका मन्त्रका प्रभावका कारणले गर्दाखेरि अब आमाले आफ्ना छोराको माया स्नेहका कारणले गर्दाखेरि त्यो बेनको शरीरलाई तेलमा डुबाएर राख्नुभयो। अनि पछाडि तिनै बेनको शरीरलाई मन्थन गरेका थिए। मन्थन गर्दाखेरि युगलम सन्तान, दुईटा सन्तान त जन्मे, तर कस्ता सन्तान जन्मे त भन्दाखेरि तन्तुति वदनम दिनम कम करोति मिदिवादिनमा, ह्रस्व बाहु भनेका छोटा छोटा हात, छोटा छोटा खुट्टा, साना आँखा, अत्यन्त सूक्ष्म साना। त्यति मात्र होइन, हेर्दै अलिक डरलाग्दा खालका। अनि फेरि उनीहरूले भनेछन्, गुरुदेव हो हामीहरू के काम गरौँ भनेर सोधेका त यसो हेर्नुभएको ऋषि महर्षिले यिनीहरूलाई के काम लगाउनु, जाऊ तिमीहरू पिसाच भएर बस्छ जङ्गलमा भएर पठाउनु भएछ ऋषि महर्षिले। तिनी बेनका सन्तान आज जङ्गलमा गएर पिसाच भएर बसेको। फेरि पुनः बेनको शरीरलाई मन्थन गर्न शुभारम्भ गर्नुभयो। बाहुभ्याम मध्यमानाभ्याम मिथुनम समपद्यतः, अबको चोटि हातलाई मन्थन गर्नुभएको थियो ऋषि महर्षिले। अनि फेरि त्यहाँबाट चाहिँ युगल सन्तानको उत्पत्ति भयो, जसको चाहिँ भगवानकै नारायणकै अंश अवतार भएर पृथु महाराजको जन्म भयो। बोली पृथु भगवानको। अब उनकी पत्नीको नाम थियो अर्ची। यसरी पृथु महाराज र अर्चीको उत्पन्न गर्ने बित्तिकै भगवानकै नारायणकै अंश स्वरूप भएर जन्मिनु भएको थिएछ। हातका ललाटका रेखा हेर्नुभएको त कति राम्रा छन्। ऋषि महर्षिले शङ्ख चक्र गदा पद्मका चिन्ह छन्, हातमा चरणमा खुट्टामा पनि त्यस्तै चिन्ह छन्। यी चाहिँ अब हामीले यिनलाई राजा बनाउनु पर्छ भन्ने मनमा विचार गर्नुभयो ऋषि महर्षिहरूले। अनि सिंहासन लगेर राखिदिनु भयो। यस्या रेखान्तरम भिन्नम, अरूभन्दा अलौकिक खालको बालक, राम्रो गुण देख्नुभयो त्यो बालकभित्र ऋषि महर्षिहरूले। अनि अब त्यहाँ त केही पनि थिएन। आखिर आफूले पूर्वजले आफ्ना पिताले कमाएर राखेको धन सम्पत्ति सबै बेलले बेचेर नष्ट गरेको थियो।
यसो विचार गर्नुभयो। कुबेरले विचार गर्नुभयो म गएर एउटा सिंहासन दिनु पर्यो पृथ्वीलाई भन्ने विचार गरेर कुबेर आएर सिंहासन दिनुभयो। भेट स्वरूप बस्नका लागि भयो सिंहासन राजालाई। अनि फेरि वरुणले आएर छत्र दिनुभयो। त्यो सिंहासनमाथि लाग्ने जुन छत्र छ त्यो छत्र कुबेरले आएर दिनुभयो। वायुले आएर चामर दिनुभयो। इन्द्रले आएर स्वयं मुकुट लगाइदिनु भयो पृथु महाराजलाई। यमराजले आएर दण्ड दिनुभयो र भन्नुहुन्छ बाबु हे पृथु तिमीले राम्रो नराम्रा कर्म गर्नेवाला प्रजाहरूलाई चाहिँ दण्ड दिने काम गर्नु है, यो दण्डले भनेर एउटा दण्ड दिनुभयो। अनि ब्रह्माले आएर कवच दिनुभयो। कवच भनेको चाहिँ युद्धमा जाँदाखेरि लाउने वस्त्रलाई कवच भनिन्छ। हेर्नुहोस् ती ब्रह्माजीले आएर ती कवच दिनुभयो र भन्नुहुन्छ कहिलेकाहीँ राजा भएर युद्धमा पनि जानुपर्ने अवस्था हुन्छ, त्यतिखेर तिमीले यो कवचलाई धारण गरेर जानु है भनेर पृथु महाराजलाई त्यो कवच धारण गराइदिनु भयो। सरस्वती माताले आएर हार लगाइदिनु भयो, पुष्पमाला लगाइदिनु भयो। सरस्वती माताले विष्णु भगवान आएर आफ्नो दिव्य सुदर्शन चक्र दिनुभयो र भन्नुहुन्छ बाबु कहिलेकाहीँ आवश्यकता परिहाल्छ यो सुदर्शन चक्रको, त्यतिखेर आवश्यकता अनुसार तिमीले यो सुदर्शन चक्रको प्रयोग गर्नु है भनेर सुदर्शन चक्र दिनुभयो। अनि लक्ष्मीले आएर सम्पत्ति दिनुभयो। हेर्नुहोस् लक्ष्मीले आएर सम्पत्ति दिनुभयो। आखिर तपाईँहरू पनि त संसारमा सम्पत्ति नै मात्र चाहिन्छ, लक्ष्मीले मात्रै पूजा हुन्छ अरे संसारमा नि। यता गयो उता गयो त्यता हेऱ्यो उता हेऱ्यो सबैतिर लक्ष्मीकै मात्रै पूजा हुन्छ। अब स्वयं भगवान लक्ष्मीले आएर सम्पत्ति दिनुभयो। अनि ऋषि महर्षिले भन्नुभयो हामीहरूसँग त केही पनि छैन महाराज, आशीर्वाद दिन्छौँ चिरञ्जीवी भव भनेर आशीर्वाद दिनुभयो। लामो आयु छ है बाबु तिम्रो भनेर ऋषि महर्षिले आशीर्वाद दिनुभयो। अब यसरी सारा ऋषि महर्षिहरू बन्दीगणहरू आएर उनी पृथु महाराजको दिव्य स्तुति गर्न शुभारम्भ गरे। बोली श्री कृष्णचन्द्र भगवानको जय हो, बाल मुकुन्द भगवानको जय हो। कसरी भजमा कृष्णको भजना भनिदिनु ए प्रभु आफ्नो भक्तलाई, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई। कसरी भजुमा कृष्णको भजना, कसरी भजुमा कृष्णको भजना भनिदिनु ए प्रभु आफ्नो भक्तलाई, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई। शान्ति छैन मनमा भजन का हो, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई। प्रभुको नाम नजपे, मुक्ति छैन प्रभुको नाम नजपे। राधे कृष्ण राधे श्याम राम दिन जपे, राधे कृष्ण राधे श्याम राम दिन जपे। भनिदिनु ए प्रभु आफ्नो भक्तलाई, वैकुण्ठमा वास गर्ने मेरो आशालाई। कृष्ण को भजना
आफ्नो भक्तलाई भनिदिनु हे प्रभु आफ्नो भक्तलाई भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। कृष्ण कन्हैया लाल की पुराण पुरुषोत्तम भगवान को बाल मुकुन्द भगवान को। यसरी ऋषि महर्षिले दिव्य स्तुति गर्नुभयो। अब पृथु महाराजले सबैलाई आश्वासन दिनुहुन्छ र भन्नुहुन्छ, आश्वासन दिँदै भन्नुहुन्छ, हे ऋषि महर्षि हो, आज मैले कुनै कर्म नै गरेको छैन, त्यसै मेरो गुणानुवाद गाउनुहुन्छ, वा म पनि दुष्ट प्रवृत्तिको पो हुन्छु कि भन्ने विचार भन्दै हुनुहुन्छ। ऋषि महर्षिले भन्नुहुन्छ, हजुरको जुन ललाटको रेखा, जुन हजुरका जुन हस्तरेखा हामीले हेर्दाखेरि तपाईँले त्यस्तो नराम्रो खालको कर्म गर्नुहुन्न, तपाईँको त्यस्तो गुणै छैन। त्यति भन्ने बित्तिकै अब प्रजालाई सबैजनालाई आश्वासन दिनुभयो। सबैजना आफ्नो आफ्नो घर आश्रममा फर्केर गए। समय अन्तराल पछाडि एक दिन सारा प्रजाहरू भोक मारिले मर्न थाले। अब सबैजना आए राजाका सान्निध्यमा। महाराज, केही छैन, अन्न उत्पन्न हुन छोडो पृथ्वीमा, पानी पर्न छोडो, केही पनि उत्पन्न हुँदैन पृथ्वी लोकमा, हामीले त भोकले मर्न लाग्यौँ, अब केही न केही खानपिरो दिनुहोस् भन्ने बित्तिकै राजाका सान्निध्यमा गए र प्रार्थना गर्दाखेरि राजाले भन्नुभएछ, मन्त्रीहरूलाई बोला, हे बाबु हो, यत्रो राज्यमा यहाँभन्दा अगाडिको धन सम्पत्ति छैन र यी प्रजाहरू यसै भोकले मरेका छन् भनेर सोध्ने बित्तिकै मन्त्रीहरूले भनेछन्, गुरुदेव, हे महाराज, जुन हजुरका पिता भनौँ या हजुरका दाजु भनौँ, यहाँभन्दा अगाडि जुन बेलले राज्य शासन गर्ने क्रममा भएको धन सम्पत्ति सबै हरण गरेर त्यसलाई तहस नहस गरे, केही पनि छैन। अब अहिले भिकुरी भण्डारा रित्तिएको छ, शून्य अवस्थामा प्राप्त छ। अनि पृथ्वीबाट केही उत्पन्न हुन्नन् भनेर सोध्नुभएछ। पृथ्वीबाट पनि केही उत्पन्न हुन सक्नु छोडेन, किनभने पृथ्वीले आज एउटा गौको रूपलाई धारण गरेर त्यो त्यहाँ भएको रस सारा लुकाएर आज हिँडिरहेको छिन्। पृथ्वी लोकमा केही पनि उत्पन्न हुँदैन, केही रोपो केही उम्रिँदैन भन्ने बित्तिकै राजालाई अलिक रिस उठेछ। हेर्नुहोस्, हातमा धनुष बाण लिएर ती गौमातालाई म नमारिकन छोड्दिनँ, किन तिनले त्यत्रो रस धन सम्पत्ति लुकाइछिन् आज भनेर धनुष बाण लिएर ती गौमाताका पछाडि दगुर्नु भएको। गौमाता भाग्न थालिन अगाडि। यी राजाले मलाई किन मार्न खोज्दैछन् आज? अब जब भाग्न सक्न छोड्नुभयो, कुद्न सक्न छोड्नुभयो, शरणागति हुनुभएछ। गौमाता, हे महाराज, मलाई किन मार्न खोज्दै हुनुहुन्छ हजुर? गौमाताले भने बित्तिकै राजाले भन्नुहुन्छ, तिमीले सारा औषधिको रस लुकाएर राखेकी छु अरे, किन तिमीले आज देऊ न त्यो रस? तिमीलाई म नमारिकन छोड्दिनँ, तिमी मरेको छ, तिम्रो शरीरबाट म सारा रस निकालेर लिएर जान्छु भन्ने बित्तिकै गौमाताले भन्नुभएछ, म मरेँ भने त मर्यो, सँगसँगै रस पनि मर्नेछ, औषधि पनि मर्नेछ, बीज बिउजौँ पनि मर्नेछ। त्यस कारणले गर्दाखेरि आज धन्न मैले बचाएर राखिदिएँ भनेर मलाई हजुरले धन्यवाद त दिनुहोस् न गुरुदेव। ती माथि पनि म एउटा स्त्री जातिकी हुँ, मलाई हजुरले मार्न सक्दैन, यत्रो ठुलो राजा भएर। संसारमा गौमाता त्यति पूजनीय हुनुहुन्छ, त्यति वन्दनीय हुनुहुन्छ गौमाता। पशुहरूको सृष्टि गर्ने क्रममा ब्रह्माजीले सबैभन्दा पहिले गौमाताको सृष्टि गरिदिनु भयो। पशुन गाव विश्वसेन गाव गाव विनिर्मित, आज गौमाताको सृष्टि गरिदिनु भयो ब्रह्माजीले सबैभन्दा पहिले गौमाताको सृष्टि गर्नुभयो। सारा देवी देवताहरू आएर गौमाताको शरीरमा आएर बस्न थाले। कोही आएर सिङमा बसे, कोही आएर खुरमा बसे, कोही आएर पुच्छरमा बसे, कोही आएर स्तनमा बसे, कोही आएर पेटको दायाँ बायाँ भागमा बसे। अब तपाईँ हामीले पनि फोटा देख्छौँ नि, काहीँ एउटा तिलको दानो राख्ने ठाउँ पनि अडिएको रहेको हुँदैन। सबै गौमाताका शरीरमा पाउदेखि लिएर शिरसम्म, आँखा नाक काहीँ जताततै भगवानको वासस्थान बसेको देख्दछौँ। अन्तिममा लक्ष्मी माताले थाहा पाउनु भएछ। होइन, त्यस्तै पवित्र गौमाताको दर्शन भयो। मैले त थाहा पाइनु जानु पर्यो दर्शन गर्नका निमित्त भनेर जब दर्शन गर्नका लागि आउँदाखेरि गौमातालाई यसो हेर्नुभएको। शरीरमा त सारा देवी देवताहरू आएर बसेको देख्नुभयो। म आफू पनि बस्नु पर्यो भनेर यसो विचार गर्नुभएको थियो। बस्ने ठाउँ कहीँ पनि देख्नु भएन। हेर्नुहोस्, त्यही अवस्थामा गौमाताले गोब्र्याउनु भयो। त्यही गौमाताको गोबरमा स्वयं भगवती लक्ष्मी माता आएर विराजमान हुनुभयो। हेर्नुहोस्, त्यही भएर गौमाताको शरीर सबै पवित्र छ, सबै शुद्ध छ। तिनै गौमाताको तपाईँ हामीले सेवा गर्नुपर्दछ, तिनै गौमाताको तपाईँ हामीले शुश्रूषा गर्नुपर्दछ। अब धेनु मानस गौकथामा त्यति सुन्दर कथाहरू आउँछन्। त्यताको कथा भन्दा यताको कथाको भेदैन कि एकदम थोरै गौकथा म हजुरलाई श्रवण गराउँछु। जुन जसले गौमातालाई राम्ररी सेवा गरेको छ भने जीवनमा
अलभ्य वस्तुलाई पनि प्राप्त गर्न सक्दछौँ। दिलीप नाम गरिएका राजाको कथा तपाईँ हामीले सुनेका छौँ अन्य पुराणमा। त्यो दिलीप नाम गरिएका राजाले पनि गौमाताको सेवा गरेर सन्तानलाई प्राप्त गर्नुभयो। आज भगवत कृपा गौमाताको कृपा प्रसाद प्राप्त गरेर। तर तपाईँ हामीले अहिले वेदले व्याख्या गरे अनुसारका गौमाता, पुराणले व्याख्या गरे अनुसारका गौमाताको अहिले तपाईँ हामीले दर्शन गर्न पाउन छोड्यौँ। वेदले त कस्ती गौमाताको पूजा गर्नु भन्छ भने स्याहार्ने गाई हुन्, त्यति माथि पनि जुरो पनि भएकी गौमाता हुन्, यहाँ तलको लगाम पनि ठुलो लामो होस्, राम्रा सिङ हुन्, त्यस्तै गौमाताको सेवा गर्नु भन्छ। अनि गौमाताको शरीरबाट त अहिले त ठुला ठुला वैज्ञानिकहरूले 148वटा चाहिँ गौमूत्रबाट औषधि पनि निकालिसकेका छन् भारतका विभिन्न ठाउँहरूमा गएर। अब गौमाताको जुन तपाईँ हामीहरूका छोराछोरी अलिकति विद्यामा अलिक तीक्ष्ण हुन सकेनन्, अलिकति मन्द गतिमा तपाईँ हामीहरूका छोराछोरी विद्यालय अलिक मन्द गतिमा हिँड्दैछन् भने धेनुमानस गौकथामा भन्नुहुन्छ ती छोराछोरीले गौशालामा लिएर जाने अरे तपाईँ हामीले गौशालामा लिएर जाने। अनि त्यो गाईको लगाम निस्केको हुन्छ नि लामो घाँटीमा, अनि चप्पल पनि नलगाइकन जुत्ता पनि नलगाइकन लगेर अनि त्यो मसाज गर्न लगाउने अरे 4-5 मिनट तपाईँ हामीहरूको मस्तिष्कको वृद्धि हुन्छ भन्छ धेनुमानसको कथा। अनि तपाईँ हामीहरू प्रायः आजभोलि त सबैजना प्रेसरका बिमारी छौँ। फेरि अब गुरुले भन्नुभयो भनेर भरेदेखि औषधि खान पनि नछोड्नु होला, औषधि खाँदै गर्नुहोस्। यो मैले भनेको कुरो पनि यसो बेला मौकामा ध्यान गर्नु होला। आखिरी मैले भनेको कुरा चाहिँ फिस पनि लाग्दैन, लाइन पनि बस्नु पर्दैन है। तपाईँ हामीहरू गौशालामा जाने अनि गाईको जुन जुरो हुन्छ नि, जुरो भएको गाई नै भेटिँदैन फेरि लो हेर्नुहोस्। त्यो गाईको जुन जुरो हुन्छ त्यो जुरामा यति ठुलो शक्ति हुन्छ नि गौमाताको। तपाईँ हामीले मसाज गरिदिने 4-5 मिनट भने तपाईँ हामीहरूको 15 दिनमा चाहिँ प्रेसर सन्तुलनमा आउँछ भन्छ हेर्नुहोस्। तर आजसम्म कसैले गरिहेरेकै छैन तपाईँ हामीले। त्यति गरिहेरौँ आखिर के बिग्रिन्छ, दबाई पनि खाँदै गरौँ, त्यो पनि गर्दै गरौँ। अनि तपाईँ अमेरिका सन्तान भएनन् धेरै वर्षसम्म, अनि अब सन्तान नभइसके पछाडि औडा भयो, पीडा भयो तपाईँ हामीलाई। अनि बेलुका सुत्ने बेलामा तिनै गौमातालाई 1 किलो जौ किनेर धोइ पखाली गरेर खुवाइदिनु। तपाईँ हामीले 1 किलो जौ खुवाएको 1 किलो बिहान त्यही 1 किलो गोब्रे दिनुहुन्छ गौमाताले हेर्नुहोस्। अनि त्यो गोबरबाट धोइ पखाली गर्नुहोस्, सुकाउनुहोस्, अनि त्यसलाई सातु बनाएर राख्नुहोस् र बेलुका सुत्ने बेलामा त्यही गाईको दुधमा 1-1 चम्चा घोलेर खानुहोस्, हजुरका सन्तान हुन्छ भन्छ हेर्नुहोस्। मैले भने होइन है, यो चाहिँ पुरानो धेनुमानसको कथाको मैले व्याख्या गरेर हजुरलाई सुनाएको हो। तर अब त्यस्तै गौमाता तपाईँ हामीले प्राप्त गर्न सक्न छोड्यौँ। यहाँ भएको असली गौमाता पश्चिमा मुलुकमा लिएर गएका छन् हेर्नुहोस्। पश्चिमा मुलुकमा लिएर गए यहाँ भएको असली गौमाता। अनि ती पश्चिमका विद्वानहरूले विचार गरे, पछाडि गए र पूर्वका विद्वानहरू आउने छन्। खोजी गर्दै गर्दै आएर यहाँ आएर चाहिँ हामीहरूको असली गौमाता चाहिँ फेरि फिर्ता लिएर जान्छन् होला भन्ने विचार गरेर आफ्नो देशको नाम नै परिणत गर्दै दिँदै लु हेर्नुहोस्। पहिले धेनु मार्ग नाम गरेको देशलाई अहिले डेनमार्कमा परिणत गर्दै लु हेर्नुहोस्। डेनमार्कको असली नाम भनेको धेनु मार्ग हो। तपाईँ हामीले इतिहास पल्टाएर हेर्दाखेरि ती कुराहरू छर्लङ्ग तपाईँ हामीले सुन्न, देख्न र पढ्न पाउँदछौँ। तिनै कुरा दर्शन, त्यति पवित्र गौमाता, तिनै गौमाताको तपाईँ हामीले सेवा गर्नुपर्दछ, शुश्रूषा गर्नुपर्दछ, त्यही कुरो दर्शन हुन्छ। म त त्यति पवित्र, त्यति शुद्ध राजन, मलाई मारेर केही फाइदा छैन हजुरलाई। मलाई दोहन गर्नुहोस् बरु, तपाईँले जे दुनुहुन्छ म त्यही दिन्छु। जो ध्यावे फल पावे, जे इच्छा गरेर जसले आएर मबाट जे दोहोएर लिएर जान चाहन्छ म त्यसलाई त्यही दिन्छु। अब राजाले विचार गर्नुभयो। अब राजाले सबैभन्दा पहिले स्वयम्भू मनुलाई बाछो बनाएर जे चाहिन्थ्यो सबै थोक दिनुभयो, अन्न दिनुभयो, बिउ बिजन दिनुभयो। त्यहाँबाट असुरहरूले प्रहलादलाई बाछो बनाएर मदिरा दोहन गरे, अनि नागहरूले तक्षकलाई बाछो बनाएर विषहरूको दोहन गरे। जसलाई जे चाहिन्थ्यो सबै त्यही गौमाताका शरीरबाट दोहन गरे। अब राजाले पनि पृथ्वी लोकमा सारा हरा बनाइदिनु भयो पृथ्वी मण्डललाई। प्रजाहरू पनि सन्तुष्टि भए, आफ्ना छोराछोरी पनि सबैजना सन्तुष्टि भए आफ्ना पिताजीको कर्म देखेर। समय अन्तराल पछाडि एक दिन राजाले अश्वमेध यज्ञ गर्ने विचार गर्नुभयो। अब गङ्गाजीका तटमा अश्वमेध यज्ञ गर्ने विचार गर्नुभयो। त्यो यज्ञमा बाँधेका घोडा चाहिँ इन्द्रले आएर चोराएर लिएर जाँदो रहेछ। आफ्ना छोरालाई चाहिँ लिन पठाउनु हुँदो रहेछ। कसो इन्द्रसँग चाहिँ युद्ध गरेर जितेर लिएर आउँछन् घोडा। फेरि घोडा पूजा गर्ने बेला भयो, घोडा छैन, फेरि इन्द्रले लगिहाल्दो रहेछ।
त इन्द्रलाई चाहिँ रिस हुन्छ क्या। तपाईँ हामीले यहाँ धेरै दिनसम्मको व्रत बस्यो भने इन्द्र त रिसाउँछन् त खुसी हुँदैन। इन्द्र भनेको त एउटा कुर्सीको इन्द्र पद भनेको कुर्सीको नाम हो। तपाईँ हामीले धेरै चाहिँ यहाँ धर्म चाहिँ एकट्ठा गऱ्यो भने इन्द्र हुन पाइन्छ, इन्द्र पद गर्न पाइन्छ। सामाजिक सञ्जालमा पनि त धेरै समाजसेवी व्यक्ति छन्, भोलि वडाध्यक्ष हुन्छ नि है। तपाईँ हामीलाई कहिले वडाध्यक्षको पद दिन्छ? जो समाजसेवी छ तपाईँ हामीहरू वडाध्यक्ष हुन्छ। अलिक ठुलो अझै समाजसेवी अझै आफ्नो प्रभाव देखाउने भोलि अर्को ठुलो चाहिँ अब बिहे, त्यहाँबाट माथि गएपछि सभासद के हुँदै हुँदै माथि पुग्ने त एकैचोटि माथि त को पुगेको छ तल्लो गतिबाट जसले चिन्दै त्यही विचार गर्नुभयो। अनि माथि बस्ने व्यक्तिले चाहिँ यसको प्रभाव चाहिँ राम्रो छ नि, यसलाई चाहिँ भर्सक उठाउनु हुँदैन, यसलाई के गर्दा हुन्छ लडाइँ गर्नुपर्छ भन्ने विचार गरे। इन्द्रले यिनले पृथु महाराजले अश्वमेध यज्ञ सम्पन्न गर्नुभयो भने त म त स्वतः खारेज भएर जान्छु फेरि। अनि यो पृथु आएर चाहिँ अनिखेरि इन्द्र भएर बस्यो भने त मेरो केही पनि गति हुनेवाला छैन भन्ने विचार गरेर त्यो यज्ञलाई चाहिँ खालि विध्वंस मात्रै गर्ने खालका कर्म गरे। अन्तिममा पृथु अलिक रिसाएर भन्नु, हे बाबु छोरा गएर इन्द्रलाई पनि लिएर आऊ, बाँधेर ती घोडा पनि लिएर आऊ भन्नुभयो। गएर छोरो गएर इन्द्रलाई युद्धमा जितेर लिएर आए। त्यो छोराको नाम विजिताश्व राखिदिनु भएछ। इन्द्रलाई पनि जितेका कारणले गर्दाखेरि मार्नका लागि तत्पर हुनुभयो पृथुजी। इन्द्रलाई, हे इन्द्र किन तैँले मेरो यज्ञलाई विध्वंस गरिस्, तँलाई नमारिकन छोडिदिन भनेर धनुष बाँधेर उठ्नुभएको थियो। ब्रह्माजी प्रकट हुनुभयो भन्नुहुन्छ, बाबु पृथु यस्तो हिंसावृत्ति कर्म नगर तिमी। आखिर तिमीलाई त भगवान्ले दर्शन दिइहाल्नुहुन्छ नि, किन चिन्ता गर्दछौ? तिमी भगवान्का पूजनका काल गर, पूजनद्वारा तिम्रो पूजनद्वारा भगवान् सन्तुष्ट हुनुहुन्छ भनेर आशीर्वाद दिनुभयो, सम्झाउनुभयो, बुझाउनुभयो, अश्वमेध यज्ञ परिपूर्ति गर्नुभयो। समय अन्तराल पछाडि एक दिनको कुरो हो। पृथु महाराज आफ्नो दिव्य सभामा बसेर आफ्नो छोराछोरी इष्टमित्र प्रजाहरूलाई चाहिँ सब उपदेश दिँदै हुनुहुँदो रहेछ। हेर्नुहोस् आमा बुवा, मैले जीवनमा राजा भएर गर्दाखेरि नराम्रो कर्म पनि गरेँ होला, कतिखेर चाहिँ राम्रा खालका कर्म पनि गरेँ होला, कतिखेर निरपराध प्राणीहरूलाई पनि मैले दण्ड दिएँ होला। त्यस कारणले मबाट कुनै त्यस्ता भुलचुक भएका रहेछन् भने मलाई क्षमा गरिदिनुहोस् है भन्नुभएको छ। राजाले आज सबै प्रजाहरूसँग क्षमा माग्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ, हजुरहरूको पनि अब जति रहेको छ आयु, त्यो रहेको आयुलाई चाहिँ भगवतप्रति लगाएर ईश्वरप्रति लगाएर तपाईँले आफ्नो जीवन धन्य बनाउनु होला। अनि श्राद्धादि कर्महरू गरिदिनु होला तपाईँले आफ्ना दिवंग भएका पितृहरूका निमित्त। अब श्राद्धको त यति ठुलो महत्त्व छ, विष्णु पुराणले अलिक बढी गाएको छ श्राद्धको विशेष महिमा। अब श्राद्ध कतिखेर गर्ने, कहाँ गर्ने, कसको अवस्थामा श्राद्ध गर्ने, अनि श्राद्ध गर्दाखेरि फल प्राप्त हुन्छ कि हुँदैन। अब तपाईँ हामी कसैले छिट्टै श्राद्ध पनि गर्छौँ, त्यो छिट्टै श्राद्ध गर्दाको फल प्राप्त हुन्छ कि हुँदैन भन्दाखेरि त तपाईँ हामीले छिट्टै श्राद्ध गऱ्यो भने त्यो श्राद्धको फल प्राप्त हुँदैन। मध्याहको समय चाहिन्छ क्या श्राद्ध गर्नका लागि। हेर्नुहोस्, 11:24 12:36 कुपत समय भन्छ, कुपत बेला भन्छ। त्यो समयमा तपाईँ हामीले पिण्डदान आदि कर्म गर्नुपर्दछ होइन। मैले त्यो व्याख्या गर्छु, तर भोलिदेखि हजुरका गुरुलाई चाहिँ 1 बजी मात्रै आइदिनु नभन्नु होला। हजुरले सधैँ सोच्नु भएको छ, त्यसै गर्नु थाहा नहोस्। हजुरसँग यही कामना गर्न चाहन्छु म। र पनि थोरै श्राद्धको विशेष महत्त्व सबैजना जानेर गर्नु र अन्जानमा गर्नुमा धेरै फरक पर्दछ। हेर्नुहोस्, अनि श्राद्ध भन्ने कुरो एकजना गुरुले एउटा मात्रै श्राद्ध गराउने हो वर्षको। श्राद्धमा विशेष महत्त्व भनेको जम्मा 2 थोकको हुन्छ। एउटा गौदानको महत्त्व हुन्छ र एउटा चाहिँ ब्राह्मण भोजनको महत्त्व हुन्छ। ल हेर्नुहोस्, ब्राह्मण भोजनको महत्त्व र गौदानको महत्त्व हुन्छ। एउटा सूर्यदैन, एउटा मात्रै गोदान लिनुपर्छ गुरुले, अर्को गोदान लिनै पाइँदैन। ल हेर्नुहोस्, लिनु त 5 वटा भए पनि लिउँ होला, तर के गर्ने, फल चाहिँ एउटा मात्र लिएको फल छ, अरू सबै अपराधका भोगी भन्ने तपाईँले। अनि ब्राह्मण भोजन गर्नै पर्छ। मेरो अर्का ठाउँ श्राद्ध पर्नु छ, मलाई फलफुल दिनु न, म यसो खान्छु हिँडिहाल्छु भन्यो भने त्यो फेरि भोजन गरेको फल तपाईँ हामीलाई प्राप्त अन्नै खानुपर्छ क्या पर्छ। अनि मात्र त्यो भोजन प्रसादी ग्रहण गर्नुपर्दछ। अनि मध्याहको समयमा तपाईँ हामीले श्राद्धादि कर्म गर्नुपर्दछ। चलो अब कहिलेकाहीँ बाध्यतामा पनि पर्नुहुन्छ गुरु, धेरै जग्गामा गुरु एउटै श्राद्ध गर्नु पनि पर्ने भयो भने त्यो गोदान गर्ने ब्राह्मण निमित्त ब्राह्मण चाहिँ उपस्थिति गराउनु पर्दछ। आफूले पढिदिने कुर्सीमा बसेर गोदान पनि ती निमित्त ब्राह्मणलाई दान गराइदिने र भोजन पनि आफूले अघिल्लै घरमा खाएर आइहाल्छ। अनि ती भोगका ब्राह्मणलाई चाहिँ त्यो घरमा भोजन गर्नुपर्छ। यो निमित्त ब्राह्मण राखेर श्राद्धादि कर्म गर्न पाइन्छ। यसरी श्राद्धादि कर्म गर्नुपर्दछ जीवनमा। अब श्राद्धमा त जम्मा 8वटा चिजको विशेष महत्त्व हुन्छ। हेर्नुहोस्, के त भन्दाखेरि छोरीको छोरो, तोरीको साग, चाँदीको पात्र, अदुवाको चार, सालको टपरी, बुहारीको हात,
बासमती चामल घिउसँग भात हेर्ने श्राद्धको विशेष महत्त्व। छोरीको छोरो श्राद्धमा चाहिने है लेखेर राख्न लाग्दैन। छोरीको छोरो अनि तोरीको साग बडो महत्त्व मानिएको छ श्राद्धमा। छोरीको छोरो तोरीको साग, चाँदीको पात्र, चाँदी पनि चाहिन्छ क्या श्राद्धमा। तपाईँ हामीले फलामको दर्शन गऱ्यो भने तेरा साथी तरा गता भन्छ निर्णय सुन्नुमा पितृहरू निराश भएर फर्किन्छन् अरे फलामको दर्शन गर्ने बित्तिकै। त्यही कारण तपाईँ हामी त्यो अर्घ दिन्छौँ नि, त्यो तर्पण दिने पात्र चाहिँ एउटा चाँदीको बनाउन लाउनुपर्छ। चाँदीको पात्र, अदुवाको अचार पनि हुनु पर्यो श्राद्धमा। अनि सालका टपरी, बुहारीले गाँसेका सालका टपरी हुन्, त्यतिमै श्राद्ध सिद्धि भयो। अनि श्राद्ध सिद्धिन्छ अनि मजाले बासमतीका चामलको चाहिँ कुकरमा सिटी लाएर त्यहाँमाथि जमेको घिउ लगाएर खाँदाखेरि कति आनन्द हुन्छ होला। हेर्नुहोस् त एकचोटि रातो रातो भन्नुहोस् अब होइन। त्यस कारणले गर्दाखेरि यो 8वटा विशेष महत्त्व छ। नेपालमा बनिएको कम्मल भनेको राडीको विशेष महत्त्व छ। श्राद्धमा चाँदीको पात्रको विशेष महत्त्व छ। त्यही कुरा दर्शन हुन्छ। हेर छोरा हो, हेर प्रजा हो, तिमीले अब म त कति दिन रहन्छु कि रहन्न। सक्दा सक्दै आफूले यौवन अवस्था हुँदाहुँदै राम्रा राम्रा खालका कर्म गर्नु पर्दछ। अनि वर्ष सकिन्छ भने नि श्राद्धमा ठुलो भिडभाड पनि गर्नु हुँदैन भनेको छ क्या श्राद्धमा। अनि वर्षक श्राद्ध चाहिँ खुल्ला मैदानमा बसेर गर्नु। कतै कतै जाँदाखेरि देखिन्छ सिकुवामा बसेर श्राद्ध गरेको देखिन्छ। अब यसमा त विष्णुपुराणमा बडो कथा आउँछ एउटा श्राद्ध कसरी गर्ने भन्ने कुरामा। तपाईँ हामीले जुन पिण्ड दिन्छौँ नि, त्यो पिण्ड बोकेर बाटोमा जाँदै गर्दाखेरि तपाईँ हामीले चाहिँ तुच्छ प्राणीहरूले देख्यो भने पनि पितृहरूले प्राप्त गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि वर्षक सकिन्छ भने एकान्त भूमिमा हर कसैको दृष्टि परि नआओस् त्यो श्राद्धमा। सबै मान्छे राम्रै गएका हुन्छन् भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि नराम्रा व्यक्तित्वको दृष्टि नपरोस् तपाईँ हामीले गर्दै गर्नुभएको सत्कर्ममा। त्यो श्राद्धादि कर्म चाहिँ त्यसरी देवतालाई केही पर्दैन। फेरि हे भगवान्, हे नारायण, म केही पनि जान्दिनँ है भनेर यसो नमस्कार गरेर भगवान् सन्तुष्टि। तर पितृहरू चाहिँ म केही जान्दिनँ भन्दाखेरि केही मान्नु नै हुन्न। त्यस कारणले गर्दाखेरि केही न केही गर्नुपर्छ तपाईँ हामीले। हुन त अब आजभोलि यो कपाल काट्ने कुरामा पनि बडो ठुलो विवाद आउँदछ। कपाल नकाटी पनि श्राद्ध गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू हुँदछन्। हेर्नुहोस् अब कति ठाउँ गुरुहरूले गराइरहनु भएको छ, कति ठाउँ तपाईँ हामीले पनि गरिरहेका छौँ। अब कपाल नकाटी पनि श्राद्ध गर्न चाहिँ पाइन्छ होइन, मैले पनि भन्नु। तर अब के चाहिँ पाइन्छ त त्यो पनि सुन्नु पऱ्यो फेरि। गुरुले होइन अस्ति त्यो फलान ठाउँमा पुराण सुनेको कपाल नकाटी पनि श्राद्ध गर्न पाइन्छ भन्नुभएको छ, म काट्दिनँ नभन्नु होला। अब कपाल नकाटी पनि कति चाहिँ अधिकार छ त तपाईँ हामीलाई भन्दाखेरि तर्पण दिन पाइयो, गौदान गर्न पाइयो, तर्पण दिन पाइयो, सिधा दिन पाइयो, पिण्ड दिन चाहिँ पाइएन। हेर्नुहोस् अब म पिण्ड चाहिँ दिन्न, अरू सबै थोक गर्छु भन्यो भने कपाल काटिरहनु पर्दैन। बाबाहरूले श्राद्ध गरे भन्यो होइन। मेरा बाबालाई वर्ष दिनमा जीवन परेर भन्दै भने पनि पाकेको खिर दिन पाइँदैन, मरेपछि यसो सानो के न के दिन्छु भन्ने भावना राख्यो भने चाहिँ कपाल काट्नै पर्छ तपाईँ हामीले। यानी यानी च पापानी ब्रह्म हत्या समानी छ। त्यो केसमा के बसेको हुन्छ त भन्दाखेरि ब्रह्म हत्या बसेको हुन्छ। त्यो ब्रह्म हत्यालाई सबैभन्दा पहिले प्रक्षालन गरेर अनि मात्रै श्राद्धादि कर्म गर्नुपर्दछ। तिनै कुरा दर्शन हुन्छ, धेरै कुरा दर्शन हुन्छ। यहाँ आफ्नो छोराहरूलाई प्रजाहरूलाई भन्नुहुन्छ, चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै साथमा, व्याधिले नछुँदै आयु रहँदै, वर्ग छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने, धन्दा छिनी हाल है, आग लागे घरमा भएपछि कुवा खान्दा हुने छैन है। हेर्नु सब यो शरीर स्वस्थ रहँदै, शरीर अत्यन्त पवित्र रहँदा रहँदै तपाईँ हामीले चाहिँ राम्रा खालका कर्म गर्नुपर्दछ। तीर्थाटन जाने कर्म, राम्रा राम्रा भगवान्का धाममा जाने ती कर्महरू गर्नुपर्दछ। अनि मात्र जब घरमा आगो लाग्छ अनि कुवा खन्न थाल्दाखेरि तपाईँ हामीले न त घरलाई नि बचाउन सक्छौँ, न त कुवा खनेर सक्दछौँ। हे बाबु, हे छोरा हो, हे पुत्र हो भनेर छोराछोरीले अत्यन्त सुन्दर उपदेश दिनुभयो। अब अगाडि गएर विदुरजी महाराजलाई मैत्री ऋषि भन्नुहुन्छ, अत्यन्त सुन्दर पुरञ्जन नाम गरेको व्याख्याको पनि श्रवण गराउनुहुन्छ। राजा परीक्षितले आएर प्रश्न गर्नुहुन्छ गुरुदेवलाई, हे सुखदेवजी महाराज, प्रियव्रतो भागवतः आत्मा राम कथम मुनिः गृहे रमतयन्मूल कर्म बन्ध पराभवः। हे गुरुदेव, मैले प्रियव्रत उत्तानपाद नाम गरेको राजाको वंश त सुने, अब म तिनै मनु महाराजका जेठा छोरा प्रियव्रतको वंश सुन्न चाहन्छु। मैले कता कता सुनेको थिएँ, त्यो प्रियव्रत र आत्माराम थिए। भगवानको नित्य निरन्तर सेवा गर्दथे अरे, भगवानको नित्य निरन्तर पूजनादि कर्महरू गर्दथे अरे। तर आज त्यस्ता निवृत्तिमा कर्ममा लागिसकेका व्यक्ति आज कसरी घर गृहस्थीमा प्रविष्ट हुन सके, कसको आशीर्वाद थियो, कसको कृपा थियो भन्ने बित्तिकै
राजा परीक्षित सुकदेवजी महामुनि राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, अब ब्रह्माजीले आदेश गर्नुभयो, बाबु तिमीले पनि सृष्टिलाई बढाउनु पर्छ है भनेर जेठो नातिले आदेश गर्ने बित्तिकै प्रियव्रतलाई नारद ऋषि आइपुग्नु भएछ आश्रम अहिले। बाबु यो घर गृहस्थीमा चाहिँ फस्नु हुँदैन है, यहाँ फस्यो भने कहिले पनि मुक्तिलाई प्राप्त गर्न सकिँदैन नि फेरि भन्नुभएछ। तिम्रो मुक्ति हुनेवाला छैन जीवनमा, तिमी बरु भगवानको चिन्तन गर्दै गर्दै परमागतिलाई प्राप्त गर भनेर नारद ऋषिले सम्झाउनु भएछ। अब नारद ऋषिको कुरालाई शिरोधार्य गरेर प्रियव्रत राजा पनि त्यसै गर्न थाल्नु भएछ। ब्रह्माजीले थाहा पाउनु भइदिनु, होइन मेरो छोरो मेरो नाति त आज मेरै छोराका सत उपदेशद्वारा चाहिँ गृहस्थ आश्रममा प्रविष्ट नगर्ने चाहिँ बाचा लिएछ, म गएर सम्झाउनु पर्यो भनेर ब्रह्माजी दिन आउनुभयो, सम्झाउन थाल्नुभयो। बाबु वनेऽपि दोषा प्रभवन्ति रागिराम गृहेऽपि पञ्चेन्द्रिय निग्रहस्तपः। हेर बाबु, तिमी वनमा जाऊ नजाऊ भन्दिनँ म, तर तिमी वनमा गएर पनि यो पञ्च इन्द्रियहरूलाई तिमीले नियन्त्रण गर्न सक्यौ भने त वनमा गएर तपस्या गरेको पनि कुनै फल तिमीले प्राप्त गर्न सक्दैनौ। अनि फेरि गृहेऽपि पञ्चेन्द्रिय निग्रहस्तप। अब घरमा बसी बसी पनि यो इन्द्रियहरूमाथि विजय प्राप्त गरेर तिमीले आफ्नो राज्य शासन गर्यौ, आफ्नो घर गृहस्थीमा प्रविष्ट भयो भने त्यहाँभन्दा ठुलो कल्याण हुनेवाला पनि केही छैन बाबु। तिमी त्यस कारणले गर्दाखेरि तिमीले घर गृहस्थीभित्र प्रविष्ट गर्नुपर्दछ भनेर सत उपदेश दिनुभयो, आफ्ना पिताजीको आज्ञालाई शिरोधार्य गरेर। अब प्रियव्रत नाम गरेका राजाले विश्वकर्मा प्रजापतिकी छोरी बर्हिष्मती नाम गरेकी कन्यासँग विवाह गर्नुभयो, जसबाट 10वटा छोरा र एउटी छोरीको उत्पत्ति गर्नुभयो। आग्नेत्र, इक्मबाहुई, महावीर आदि नाम गरेका छोराको जन्म दिनुभयो। अनि ऊर्जस्वती नाम गरेकी एउटी छोरीको पनि जन्म दिनुभयो। अन्तिमतिरका 3वटा छोरा चाहिँ अन्तिमतिरका 3 भाइ छोरा चाहिँ उनीहरू चाहिँ निवृत्ति मार्गतिर लागे, उनीहरू चाहिँ परहंस गतिलाई प्राप्त गरे। अरू जम्मा 7वटा छोराको चाहिँ सेवा शुश्रूषा गर्न थाल्नुभयो पिताजीले। एक दिन प्रियव्रत नाम गरेका राजाले विचार गर्नुभयो चाहिँ सूर्य भगवान कहाँबाट उदाउँछन्, कहाँ गएर अस्ताउँछन्, म पृथ्वी लोकको परिक्रमा गर्नु पर्यो भन्ने मनमा विचार गरेर ठुला रथलाई जोतेर चाहिँ 7चोटि पृथ्वीको परिक्रमा गर्नुभएको थियो। 7 समुद्र र 7 पर्वतको उत्पत्ति गरिदिनु भयो। हेर्नुहोस्, 7 समुद्र र 7 पर्वतको उत्पत्ति गरिदिनु भयो। अनिखेरि अन्तिममा तिनै आफ्ना 7 भाइ छोरालाई एउटा पर्वत र एउटा समुद्र, अर्को पर्वत र अर्को समुद्र गरेर 7वटा छोरालाई अंश विभाजन गरिदिनु भयो बराबरी। अनि आफू चाहिँ उत्तराखण्डतिर गएर भगवानको चिन्तन गर्दै गर्दै अत्यन्त सुन्दर भगवतको धामलाई प्राप्त गर्नुभयो। बोलिए श्री कृष्णचन्द्र भगवानको, बाल मुकुन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको जय हो। यो दुर्जीवन 2 दिनको भाषाया, रामको पनि माया सनको पनि माया, रामको पनि माया सनको पनि माया, यो दुर्जीवन 2 दिनको भाषाया, यो दुर्जीवन 2 दिनको भाषाया। जय हो। आउन हरि दया गरी हामीलाई लैजाउला, आउन हरि दया गरी हामीलाई लैजाउला, यो दुःखबाट परलाई भवसागर तरौला, रामको पनि माया सनको पनि माया, रामको पनि माया सनको पनि माया, यो दुर्जीवन 2 दिनको भाषाया, यो दुर्जीवन 2 दिनको भाषाया। श्री राधे। पन्छीले पनि राम नाम जप्यो,
जपेनौ हामीले पन्छिले पनि राम नाम जप्यो जपेनौ हामीले अज्ञानी हामी गरेछु गल्ती हरियो ज्ञानले अज्ञानी हामी गरेछु गल्ती हरियो ज्ञानले रामको पनि माया सनको पनि माया यो अधुरो जीवन 2 दिनको छाया यो अधुरो जीवन 2 दिनको छाया यो अधुरो जीवन 2 दिनको छाया बोले पुस्तक नयाँ लाल